र भगवानले जस्तो कर्म गरेछ त्यस्तै फल भोग्न पर्छ। कर्म सकोम हि, मेरो आफ्नो भन्ने कर्म मात्रै छ। कर्म दायदो, मैले लिएर जाने दाइजो पनि कर्म मात्रै हो। पहिला पूर्व जन्मबाट पनि दाइजो त ल्याइयो नि, के ल्याइयो? कर्म। कुनै व्यक्ति धन सम्पत्ति पैसा ल्याइएको हो? दाइजो के हो? कर्म। अब यहाँबाट जाँदाखेरि पनि, अब यहाँबाट यो घर छुट्याएर गएपछि दाइजो त लैन्छ कि लैन? के लिएर गइन्छ? कर्म सकोम हि कर्म दायदो, कर्म योनि कर्म बन्धु कर्म पटि शरणा। तपाईँ हामी यहाँबाट फेरि मनुष्य नै हुने हो कि, या देवलोक जाने हो कि, या नरक हो कि, या प्रेत हो कि, या पशु हो कि भन्ने कुरा त्यो रोज्ने पनि कसले रोजेको हुन्छ? कर्म। कसले रोजेको हुन्छ? इष्ट मित्र बन्धु बान्धव जोडिदिने पनि कसले हो? कर्मले। इष्ट मित्र बन्धु बान्धव जोडिदिने पनि कसले हो? कर्म योनि कर्म बन्धु कर्मपट्टि शरणा। विशेष तपाईँ हामी आफ्नो लागि बलियो आधारित बनाउँदै एउटा कर्म मात्रै छ। यम कर्मम करिष्यामीति कल्याणम वा पापकम वा, के गर्दैछु मैले? कल्याण राम्रो कर्म गर्दैछु वा पापकम पाप कर्म गर्दैछु। तस्स त्यही कर्मको दायदो, त्यही कर्मको दाइजो भविष्यमी हुनेछौँ है। त्यही कर्म नै आफ्नो दाइजो भएर जानेछ, त्यही कर्मले नै भोगाउनेछ भन्ने कुरा चाहिँ बारम्बार मनन गरिरहनु। बारम्बार मनन गरिरहने व्यक्तिले पापदेखि डराउँछ। पाप कर्मदेखि डराउँदै गएपछि पाप कर्म गर्न छोड्दै जान्छ। पुण्यदेखि खुसी हुन्छ, पुण्य कर्म बढाउँदै लान्छ। पाप गर्न छोडेर पुण्य मात्रै गर्दै गयो भनेदेखि फाइदा उठायो कि उठाएन? फाइदा उठायो। त्यसो हुँदाखेरि अहिले एकछिन आफूले गाएर गरेको यो शरीरलाई काम कजाउन समेत कजाएर बल्ल बुझाउनु होला। यत्तिकै पालन पोषण गरेर यसलाई चाहिँ राम्रो हँसिलो पोटिलो बनाएर पालन पोषण गरेर स्वार्थमा चुल्लुमै डुबाएर बुझाउने काम नगर्नु होला भन्दै आजको देशनालाई पनि यही नै समाप्त गर्दछु। र अहिले यतिखेर औषधिको समय भइरहेको छ र आजका औषधि दान गर्ने, आजका दिवा भोजन औषधि दान गर्ने दानी दाता को अरे लेखे छैन, लेखमाया होइन? स्वर्गीय विष्णुमाया दाहाललाई उद्देश्य राखी साथै मानन्द पाण्डेलाई प्रमुख राखी उहाँका छोरी नातिनीहरू चाउचुबाट दिवा भोजन औषधि दान। र स्वर्गीय विष्णुमाया दाहाल भनेपछि यहाँ अस्ति राति जानुभएको थियो होइन त? राति जानुभयो तर कर्मले दिएन बस्न। बुझाउन पर्यो कि परेन? एकछिनको एकछिन पनि बुझाउनु पर्छ। कसैको ग्यारेन्टी छ? है म त अझ मर्छु, म त तगडा छु भन्ने नसोच्नु होला। आज राम्रै छ, भोलि बुझाउन परिसकेको हुन्छ। माग्यो भने त के गर्नु पर्यो? अलि दिन त मलाई शिविर भोरि त बस्न देन भनेर पाइन्छ? पाइँदैन। आजै यहाँ स्वर्गीय विष्णुमाया दाहाललाई उद्देश्य राखी साथै मानन्द पाण्डेलाई प्रमुख राखी उहाँका छोरी नातिनीहरू हिजो गाडीमा सबै फर्केर जाने, हिजो बेलुका जानुभएको थियो नि, हो ती छोरी नातिनीहरूले यहाँ उहाँको नाममा यसरी दान गरिदिनु भएको छ। र सबैले दानी दातामाथि मित्री राखेर र ती स्वर्गीय भएर जाने उपासका माथि मित्री राखेर औषधिलाई प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टी शङ्खा यो निसो भन्नुहोस्। दशाह मोगको उपासना ध्यान शिविर आज गरिदिनु हुँदैछ र अहिले बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि पहिला या आवश्यक प्रयोग आदि दान गर्ने दानी दाताहरूको नामलाई म अगाडिबाट भन्दछु र सर्वप्रथम दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर मात्र आरम्भ गरौँ।
मातापितालाई उद्देश्य राखी हरिमाया थापा पानीको लागि 2000, बत्तीको लागि 2000। कुमार चुडाबहादुर पोखरेल साथै मुन्ना पोखरेललाई उद्देश्य राखी बहिनी मुन्ना देवी तफाम्मेबाट शिविरको लागि 2000। मुन्ना पोखरेल तफाम्मेबाट पानीको लागि 500। कान्छी सुवेदी लेउबाट शिविरको लागि 1000। शोभा सुब्बा लेउबाट पानी र बत्तीको लागि 4000। खगीमाया घिमिरे लेउबाट बत्तीको लागि 1000। राधिका पौड्याल लेउबाट बत्तीको लागि 1000। दयाराम ददिराम कृष्णमाया र अम्बिका भेटवाल निचिना लेगौबाट 5000। र अहिले हरदमको लागि अहिले ये ताम्बु दान गर्ने दानीदाता हुनुहुन्छ उपासक किशोर उपासिका रिता पाण्डे। उहाँहरूले अहिले पानी चाहिँ हरदमको लागि दान गरिरहनु भएको छ। र साथै प्रेम बिमला सापकोटा परिवार सेवौंदाबाट दूध 13 विसा। सुमित्रा थापा येबुबाट बत्तीको लागि 2000। ओम बहादुर बोहरालाई उद्देश्य राखी कविता बोहरा पानीको लागि 2000। माताजी पिताजी भट्टराई लेउबाट नुन 5 विसा र 2000। र साथै संघ आवास र योगी आवासको लागि भनेर मातापितालाई उद्देश्य राखी हरिमाया थापा 2000। उसोमी छोरा पूर्णबहादुरलाई उद्देश्य राखी मुन्ना देवी तफाम्मीबाट 5000। मातापितालाई प्रमुख राखी छोरी हिरा पोखरेल काण्डबाट 5000। घर परिवारलाई प्रमुख राखी छोरी गंगा जमुना भुसालबाट 1500। मातापितालाई प्रमुख राखी छोरी संगीता बसे लेउबाट 1000। कोलोकु पोखरेल लेउबाट 10000। र साथै मंगलमार्ग बिहार गुरु भन्तेजीबाट 1,50,000। गोविन्द कमर काण्डबाट 5000। फुलमाया थापा येबुबाट 2000। माता पिता र बहिनी बिनालाई उद्देश्य राखी बिमला गर्तौला तफाम्मीबाट 2000। डाक्टर बेदु ढकाल काण्डबाट 30,000। र साथै योगमाया सरकार परिवार संघ गिलानाको लागि 5000। योगमाया सरकार परिवार परियतिको लागि 5000। ददिराम दयाराम कृष्णमाया र अम्बिका भेटवाल निचिना लेगौंबाट 5000 यो पनि परियतिको लागि। सुमित्रा थापा येबुबाट 2000 गिलानाको लागि। घर परिवारलाई प्रमुख राखी छोरी गंगा जमुना भुसाल 1500। र यस प्रकारले दानीदाताहरूले दान गर्नुभएको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। र उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै अहिले जो देशना गर्दै आएको लहर कहाँ पुगेछ भन्ने सम्झिनु भएको छ। हिजोको देशना कहाँ टुङ्गाइएको थियो आफैले नै सम्झेर भन्नुहोस् भन्ने जस्तो छ है योगीहरू। र हिजो विशेष गरी सम्वेक ज्ञानको आधारबाट कर्मको विषयमा हुँदै थियो र यो शरीर अनात्मा शरीरलाई आत्मा बनाइराखेका व्यक्तिहरूलाई त्यसमा सम्वेक ज्ञानको साथै जानकारी हुनको लागि अहिले यो शरीर एकछिन कर्मसँगबाट के गरेको अरे एकछिन पैँचो लिएको शरीर फेरि वापिस बुझाउन पर्छ। तर वापिस बुझाउन पर्ने त हो, बुझाउन भन्दा अगाडि यो शरीरलाई के गराउने अरे
यसलाई सकेको काम लगाएर चाहिँ काम कजाएर यो शरीरबाट फाइदा उठाएर मात्र बुझाउने, नोक्सानमा चाहिँ नबुझाउने। नोक्सानमा चाहिँ योगीहरू फाइदा उठाउँदै हुनुहुन्छ र आज 4 दिन भइसक्यो र आज 4 दिन भइसकेकोमा नयाँ योगीहरूलाई त भर्खर यसो बस्ने बानी बनाउँदा बनाउँदै मनलाई तान्दा तान्दै नै ठिकै छ होला, तापनि मनमा कमजोरपना चाहिँ नआओस् कि योगीहरू सम्मावायम भन्ने एउटा मार्ग चाहिँ योगीहरूमा मिलिरहेको छ। अहिले जम्मै निर्वाण जानमा मार्ग अष्टाङ्गिक मार्ग होइन त, अहिले मध्यम मार्ग भनेको नै कति अङ्गको मार्ग हो? 8 अङ्गको मार्ग, अष्टाङ्गिक मार्ग। र 8 अङ्ग पुरा भयो भने पार सोझो बाटोबाट निर्वाणतिर लाग्यो। 8 अङ्ग पुरा भए भनेको निर्वाणको बाटोमा हिँडियो। अहिले अब त्यो निर्वाणको मूल बाटोमा पुग्नको लागि, निर्वाणको मूल बाटोमा पुग्नको लागि सानसाना गोरेटाबाट बिस्तारै बिस्तारै जानु पर्यो कि परेन? सानसाना गोरेटाबाट जानु पर्यो। र यिनी सानसाना गोरेटा बाटाबाट अहिले हिँड्दै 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 जब विपसना सम्मादिठी भन्नेमा पुग्यो भने त मूल बाटोमा पुग्यो। मूल बाटोमा पुग्यो भने हराइँदैन। जबसम्म मूल बाटो भेटाइँदैन तबसम्म चाहिँ आफू हराइराखेको भइएको छ। संसारमा तपाईँ हामी के भइराखेको छ? हराइएको छ हामी। कसरी हराइएछ भन्दाखेरि कहाँबाट आइयो भन्दा कहाँबाट आइयो आइयो, आउनु त आइयो, तर कहाँबाट आइयो भन्दा कहाँबाट आइयो आइयो। र आएर एकछिन अहिले विश्राम गरिदिएछ, जान त पर्छ, तर कहाँ जाने भन्दा पनि किन थाहा नभएको? हराएको हुनाले। किन थाहा नभएको? कताबाट आइयो पनि थाहा छैन, पूर्व पश्चिम उत्तर दक्षिण पनि थाहा छैन। अहिले यो घाम झुल्किने पूर्वला भनिएको होइन नि। र आएको कहाँबाट थाहा नै छैन। कहाँ पुग्छु, कहाँ जाने हो त्यो पनि थाहा छैन, जाने पनि थाहा छैन। कहाँ बसेको छु भन्ने, म अहिले कुन ठाउँमा छु भन्ने भनेपछि तपाईँ हामी संसारमा के भइएको छ? संसारमा हराइराखेको छ। हराएको व्यक्ति जसले जे भन्यो त्यही पत्याउनेमा पनि पुग्न पर्यो। अब हराइएको छ, लौ तपाईँ त हराउनु भएछ, यता जानुहोस् भने पार त्यता जाने भने पुगिन्छ पुगिन्छ। अब आफूलाई पनि थाहा छैन भनेको त मान्न पर्यो कि परेन? अनि त्यता पनि गइयो, बाटो बताउने व्यक्ति पनि हराएको व्यक्तिले बताइरहेको छ। अब हेर्नुहोस् है, बाटो बताउने पनि कसो हो? आफू पनि हराइएको छ, ऊ पनि हराएको छ। हराएको व्यक्तिले आफूलाई बाटो बताउन सक्छ होला? आफैले त बाटो देखेको छैन, अरूलाई कसरी बताउनु? अनि हराएको व्यक्तिले यता जानुस् भन्दाखेरि फल्नाले त बाटो जानेरै होला, त्यता लाग्यो। त्यता लाग्यो, कहाँ पुग्यो पुग्यो, टुङ्गै छैन। अनि धेरै टाढा पुगेपछि अर्काले फेरि अर्को माहुतो लगाइदिन्छ, अनि फेरि त्यता पनि लाग्यो। कहाँ पुग्यो पुग्यो, टुङ्गो छैन। हराएको व्यक्तिको हिँडाइ कहाँ पुगिन्छ भन्ने थाहा छैन है। अनि फेरि अर्को व्यक्तिले अर्को बाटो लगाइदिन्छ, हो त्यसरी यताबाट हुन्छ कि उताबाट हुन्छ कि भनेर यता उता हुँदा हुँदै अझैसम्म यता न उता भइएको छ। अन्नमत्तको संसारदेखि कतिको भाउँदो चाहिँ सुन्यो होला हामीले। अहिले यही जन्ममा हेरौँ, यही जन्ममा तपाईँ हामी जान्ने भएदेखिबाट यसो गर्दा हुन्छ कि, अब भगवानको प्रार्थना गरे हुन्छ कि, या भगवानको नाम जप हुन्छ कि, या कुनै तीर्थ व्रतले हुन्छ कि, धेरै प्रकारले खोजी त गरियो कि गरिएन? किन खोजी गरेका भन्दा सुख त सबैलाई इच्छा छ नि। दुःखदेखि त सबै डराउँछन्, दुःखको इच्छा त कसैलाई छैन। कुनै सुख मिल्छ कि, सुख ठाउँमा पुगिन्छ कि,
राम्रो सुख पाइन्छ कि भनेर एउटा आशको भरमा हिँडेको हुँदाखेरि जसले जे भन्यो पनि पत्याउन पर्यो कि परेन? किन पत्याउन परेको? आफ्नो ज्ञान नहुनाले। किन हो? आफ्नो ज्ञान नहुनाले। अहिले अरू त परे राख्दिम, अहिले जो हामीले मान्दै गरेका सम्मा सम्बुद्ध भगवान र अन्तिम जन्म लिइसक्नुभयो। जन्मिने बित्तिकै पनि कति पाइला हिँड्नुभयो अरे? कतिवटा शब्द त्यतिखेर उदान गर्नुभयो? कतिवटा शब्द? के भन्नुभयो अरे? लोकस्मिम भन्ने जस्तो त्यो सजिलो छ। सेठो हम लोकस्मिम, जेठो हम लोकस्मिम, अग्गो हम लोकस्मिम भनेर यिनी तीनटा शब्द, एउटा अम्लो ठडाएर यिनी तीनटा शब्द गर्नुभयो। एउटा अम्लो ठडाएर तीनटा शब्द। र जन्मिने बित्तिकै त्यो आवाज कसरी आयो? उहाँको 4 असंख्य 1 लाख कल्पको पारमी, अचिन्तीय पारमी पुण्य छ कि छैन? अचिन्तीय पारमी पुण्य छ। त्यही भएर हाम्रो भनाइ एउटा कुरा के पनि आउँछ भन्दाखेरि वनका काँडा के गर्नु पर्दैन? तिखार्न पर्दैन। घरका काँडा चाहिँ घरका त छैन उखानमा, तर उखानमा चाहिँ वनका काँडा तिखार्न पर्दैन भनेको उपमेय पनि बुझ्नुहुन्छ नि। ज्ञानी व्यक्तिलाई भनिराख्न, पढालेखा नभए तापनि, पढालेखा त्यति छैन तापनि ज्ञानी व्यक्ति हो भनेदेखि तिनलाई त्यति भनिराख्न पर्दैन। त्यही जन्मेदेखि ज्ञानीको पारा मिलेर आएका व्यक्ति भन्ने चलन अनुसारले हामीले वनका काँडा के गर्नु पर्दैन? अहिले तमहरु चाहिँ घरका काँडा कि वनका। अहिले अलिकति लोकमा जन्मेदेखि नै ज्ञानको तेजिलो भएर आएका व्यक्ति, कोही सानैदेखि नै ठुला मान्छे जस्तो बस्न जान्ने व्यक्ति, कोही पढालेखा थोरै भए तापनि ज्ञानी विद्वान व्यक्तिहरू छन् कि छैनन्? छन्। र पूर्वको पुण्य पारमी कस्तो आएको छ एकजनाको मिल्दैन। अहिले त्यस्तै गरी सिद्धार्थ कुमार 4 असंख्य 1 लाख कल्पको पारमी पूर्ण भएकोले गर्दाखेरि जन्मिने बित्तिकै 7 पाइला र 3टा शब्द त्यतिखेर उहाँले उदान गर्नुभयो। लोकस्मिम, लोकमा म सर्वश्रेष्ठ हुँ, मभन्दा श्रेष्ठ कोही पनि छैन। जेठो हम लोकस्मिम, लोकमा म सबभन्दा जेठो छु अरे। भर्खर जन्मिँदै गरेका बालकले लोकमा सबभन्दा के अरे? उहाँभन्दा जेठा कोही पनि। यो कुरा अब त्यहाँ साधारण व्यक्तिले मान्न सक्ने कुरा हो र अहिले भर्खर जन्मिँदै गरेका र हिजो अस्ति जन्मेका को जेठो हुन्छ? असली सरासरले त हिजो अस्ति जन्मेका त जेठा हुन्छन्। अहिले भर्खर जन्मेका र अलि अघि नै जन्मेका जेठा हुन्छन्। जम्ल्या त अलिकति समयले जेठा र कान्छा हुन्छन् कि हुन्नन्? जेठी र कान्छी हुन्छन् कि हुन्नन्? भने अहिले भर्खर जन्मिनेले लोकमा म जेठो हुँ भनेपछि उहाँले मनुष्य लोक मात्रै होइन, सबै 31 भुवनमा एक अम्लो ठडाएर फेरि जेठो हम लोकस्मिम। के कहाँ जेठा त भन्दाखेरि ज्ञान प्राप्त गर्नमा सर्वश्रेष्ठ सबभन्दा पहिलो ज्ञान मैले नै पाउँछु। अनाथ पिण्डिककी छोरीले, अनाथ पिण्डिक भन्दा छोरी माइली छोरी, पहिला माइली छोरीको देहान्त भएको र ती छोरीले मर्ने बेलामा अनाथ पिण्डिकलाई सम्झाएको कुरा, भाइ राम्रो बस्नु है, भाइ केही चिन्ता नगर्नु, राम्रो बस्नु। बाउलाई छोरीले के भन्दै बोलाउँदैछन्? बाउलाई छोरीले के भन्दै बोलाउँदैछन्? बरु दाजु तक भए पनि त सुहाउँथ्यो नि। अहिले बाउलाई मर्ने बेलामा भाइ भन्दै। अनाथ पिण्डिक त्यसमा बहुत चिन्तित भए। मेरी छोरी मर्ने बेलामा होसमा रोइन चाहिँ, मर्ने बेलामा होसमा रोइन चाहिँ मलाई भाइ भन्न थाली, मेरी छोरी कहाँ पुग्छ होला नि, उनलाई पिर लागेको। छोरी अब कहाँ कुन गतिमा पुग्छ होला।
अनि त्यही चिन्ताले पछि छोरी पनि मरिन्, त्यही चिन्तामा भगवानसँग पुग्छन्। भगवान मलाई अरू त होइन, एउटै पीर छ, मेरो छोरी कहाँ पुगी बेपत्ताले गई। जाने बेलामा बडबडाएरै मरेर गई, होसका कुरा गरिने के भनी, मलाई पनि भाइ भन्दै यसरी बोलाइ। ठिकै हो, बडबडाए कि होइन, तिम्रो छोरी होसले नै मरेर गइन्, तिमीलाई उपदेश गरेर गएकी हुन्। कसरी उपदेश गरिन् भगवान? तिमी श्रोतपन्न मात्रै छौ, उनी सकृतगामीमा पुगिसकेकी हुन्। ज्ञानले उनी जेठी भइरहेकी छिन् र तिमी श्रोतपन्न चाहिँ सकृतगामीको भाइ भयो। उनले अहिले जो रगतको नातोबाट उनले भनिन् कि उनले धर्मको नातोबाट भनिन्। रगतको नातोबाट भनिन्। आर्यहरूले रगतको नातोबाट नभइकन के को नातोबाट अरे? धर्मको नातोबाट त अनाथपिण्ड के भए? रगतको नातोबाट बाउ भयो, अहिले धर्मको नातोबाट भाइ भयो। उनी सकृतगामी भइसकेको हुँदाखेरि तिमी श्रोतपन्न मात्रै छौ, अगाडि अझै कोसिस गर भनेर भाइ भन्ने शब्द यसरी प्रयोग गरेकी हुन्। हो त्यस्तै जस्तो अहिले भगवान पनि लोकमा सबभन्दा म जेठो छु भन्ने कुरा उहाँले जन्मको नातोबाट भन्नुभयो कि उहाँले ज्ञानको नातोबाट भन्नुभयो? ज्ञानले। सर्वयुक्त ज्ञान अहिले भगवानले प्राप्त नगरिकन अरहन्त हुने अरू कोही हुन्छन् त? धर्म उपदेश नसुनिकन ज्ञान पाउने साधारण व्यक्तिमा हुन्छन् त? भगवान बाहेक अरू सबैलाई गुरु नभई हुँदैन। सद्गुरु चाहिन्छ, सही बाटोमा डोराउने गुरु चाहिन्छ, सही बाटोमा टेकाउने गुरु चाहिन्छ, सही बाटोमा हिँड्न सिकाउने गुरु चाहिन्छ। अनि हिँड्दाखेरि पनि बाटो गल्ती नगरिकन सोझो हिँड्नेसम्म बाटो लगाइदिने गुरु चाहिन्छ। त्यसो त सही गुरु नभइकन हुन्छ त? अहिले अब भगवान उत्पत्ति हुनुभएकै छैन, ज्ञान प्राप्त गर्नुभएकै छैन, तापनि ज्ञान प्राप्त गर्नमा सबभन्दा जेठो पहिले नै ज्ञान पाउनु हुँदाखेरि उहाँले जेठो हम लोकस्मिम, लोकमा म सबभन्दा के छु? लोकमा म जेठो छु। अग्गो हम लोकस्मिम, लोकमा म सबभन्दा अग्गो अरे अम्यासौँ, सबभन्दा उत्तम व्यक्ति हो। अहिले मभन्दा उत्तम लोकमा अरू कोही पनि छैनन्। कसले आएर त्यसरी ती बालकलाई के कारणले त्यस्तो शब्द बोल्न आइदियो भन्दाखेरि उहाँले धारण गरिएको पारमी 4 असंख्य 1 लाख कल्पको पुण्यले गर्दा, उहाँको पुण्यले गर्दाखेरि उहाँले सानो सम्यक ज्ञान हुने सानो विषयलाई पनि ठुलो बनाएर देख्न सक्नुहुन्थ्यो। जस्तै बुढो भएका मान्छे देख्दाखेरि ए म पनि त बुढो हुन पर्ने रहेछ, यो धर्म त नित्य धर्म रहेनछ, त्यतिखेर मनन गर्न सक्नुभयो। हामीले जति नै बुढाबुढी देखे पनि केही चाहिँ हुन्छ? म पनि बुढो हुनुपर्छ भन्ने त्यो सोचाइ आउँछ? आउँदैन। म त सधैँ यस्तै नै हो कि जस्तो हुन्छ मनमा। कसैले ए तपाईँ त बुढा हुनुभएछ नि, अहिले त बुढी भइसक्नु भएछ नि, अहिले त पहिलाको हेरे त रूप त भिन्दै छ भन्ने बित्तिकै मनमा एउटा बाण हिर्काए जस्तो हुन्छ कि हुन्न होला? अलि पहिला त कति कलिलै जस्तो देखिनु, अहिले त निकै बुढा देखिनु भएछ नि भन्ने बित्तिकै भने करले भने त पनि भित्रकाले चाहिँ होइन म त्यस्तो बुढो त देखेकै छैन। योगीहरू हुन्छ कि हुन्न होला? जति नै बुढा देखे पनि आफूलाई त के देखिन्छ? र बोधिसत्वलाई बुढो मान्छे देख्दाखेरि सम्यक ज्ञान भयो, रोगी मान्छे देख्दाखेरि सम्यक ज्ञान भयो, मरेको मान्छे देख्दाखेरि सम्यक ज्ञान भयो, ध्यान भावना आचरण गर्ने सन्त देख्दाखेरि सम्यक ज्ञान भयो। यिनी 4 प्रकारका निमित्त देखेर म गृह त्याग गर्नुभयो। गृह त्याग गरेर पनि उहाँले त्यतिखेर खोजी गर्नुभयो गुरुहरू कोही मिल्छन् कि भन्दै पनि, तर गुरुहरू कहीँ पनि सही गुरु पाउनु भएन। र भाउतो लाउने गुरु त जतिसुकै छन् नि त। भाउतो लाउने गुरु भन्ने बुझ्नुहुन्छ नि? कस्ता गुरुलाई भनेको?
ठहर्नुहोस्, अघि नै भनेको कुरालाई सम्झिनुहोस् न। अघि आफू पनि हराइराखिएको छ, उनी पनि के भइरहेछन्? हराएका व्यक्तिले हराएको व्यक्तिलाई बाटो बताउन सक्छन् त? बाटो बताउने गुरु चाहिँ कस्ता खाले परे? हराएका व्यक्ति, हराएकै व्यक्ति। आफूलाई त कुन बाटो थाहा नै छैन, मुक्तिको बाटो के हो थाहा नै छैन। आफू पनि अरूको भाउतामा हिँड्न परेछ, अरूलाई पनि आफ्नो भाउतामा हिँड्न आउन परिरहेको छ। अब त्यस्ता खाले गुरु भइरहेका छन्। हेर्नुहोस् है, पहिला गुरु अब त्यतिखेर उदक रामपुत्र आला र कालम ऋषि, आला र कालम ऋषि, उनीसँग समापत हेर्दाखेरि 7 समापत आचरण गर्दाखेरि एकछिनमै उहाँले सफल प्राप्त गर्नुभयो। तर त्यो सफल प्राप्त गरिएको समापतले हेर्दाखेरि पनि यो अन्तिम मार्ग त होइन, यो अन्तिम हुने दुःखको अन्तिम हुने ठाउँ त होइन, जन्म मृत्युबाट छुटकारा हुने ठाउँ होइन, यो मार्ग जन्म मृत्युबाट छुटकारा हुने होइन। अनि सोध्नुभयो, होइन गुरुजी, मलाई चाहिएको त जन्म मृत्युबाट छुटकारा हुन हो, जन्म मृत्युबाट छुटकारा हुने छैन, मैले जानेको त यति नै हो। धन्न अलिकति सोझोपनाका त थिए, यही नै हो नि, अलि दिनमा मरेपछि छुटकारा भइन्छ भनेर धन्न त्यति भाउतो चाहिँ लगाएन। अनि फेरि सिद्धार्थ कुमार वनका काँडा भने चाहिँ जन्मै तेजिला व्यक्ति, अब उनलाई छल्न पनि सक्छन् त? यही नै हो नि, यस्तै आचरणमा बस्नु, मरेपछि छुटकारा भइन्छ, भगवानले आएर लैजानुहुन्छ त भनेनन्, त्यसरी चाहिँ भनेनन्। तम्बुहरूले भएदेखि भने पनि भन्नुहुन्थ्यो होला, तर उनले त भनेनन्। उता उदक रामपुत्रसँग फेरि अष्टसमाप सम्पूर्ण सिद्धि भयो। मलाई चाहिएको मुक्तिको मार्ग हो, मलाई यो होइन चाहिएको, लौकिक समाधि समापत चाहिएको होइन, मलाई ब्रह्मलोकको बाटो चाहिएको होइन, म ब्रह्मलोक जानलाई आचरण गरेको पनि होइन, मलाई चाहिएको निर्वाण। के हो अरे? ब्रह्मलोक पनि अनित्य हो, फेरि मर्नुपर्छ, देवलोक पनि अनित्य हो, फेरि मर्नुपर्छ। त्यसो हुँदा मलाई चाहिएको स्वर्गलोक ब्रह्मलोक भन्ने चाहिएको होइन, हो त? होइन। र स्वर्गलोक ब्रह्मलोक चाहिएको होइन, मलाई चाहिएको निर्वाण हो। त्यो निर्वाणको चाहिँ मार्ग कुन चाहिँ हो? मैले जानेको त यति नै हो, मैले जानेको त के हो? यति नै हो। धन्न त्यतिखेरका ती ऋषिहरू समापत सिद्धि त गरेका थिए, सोझोपना चाहिँ थियो, सोझोपना चाहिँ थियो। अझ कसैले भा है यो मामुली छ बुझ्न, गहिरो छ, बहुत गहिरो छ भनेर टार्ने पनि हुन्छ नि त। गहिरो छ यो कहाँ बुझ्नलाई त्यति सजिलो छ र, यो त बहुतै के छ अरे गहिरो छ। त्यो के उपाय हो भने टार्ने उपाय हो। बरु नजाने पार जान्दिन भने पार सकिहाल्छ नि, जान्दिन भने पार त फेरि अन्त गएर खोज्दा हुन्छ कि हुन्न? गहिरो छ भनेपछि त अप्ठ्यारो भयो। अब गहिरोतिर जाने कि नगहिरोतिर जाने कि अन्त खोज्ने कि यही के हो भनेर खोज्ने कि, अनि गहिरो छ भन्छन् बुझाउने पनि छैनन्। अनि विचार गर्दा यिनीसँगबाट पार लागिन रहेनछ, यिनीसँगबाट पार लागिन्न भने अब कहाँ जाने? फेरि उर्बेली वनमा गएर, त्यो उर्बेली वनमा त्यतिखेर धेरै प्रकारका सम्प्रदायहरू थिए, धेरै प्रकारका सम्प्रदायहरू। भारत क्षेत्रमा योग साधन गर्ने व्यक्तिहरू त धेरै प्रकारका छन् कि छैनन् अहिले पनि? थिए कि थिएनन्? र योग साधना गर्ने व्यक्ति धेरै जसो उर्बेली वनमा हुन्थे, उर्बेली वनमा हुन्थे। त्यो इलाकाका व्यक्तिहरूले अब त्यहाँ धेरै साधना गर्ने भएका हुँदाखेरि दानहरू पनि गर्थे। र त्यो उर्बेली वनमा अनेक प्रकारले एक आपसमा तैछड्की मैछाड भएर आचरण गर्थे। जसले चाहिँ यो शरीरबाट अझ अनौठो आचरण गर्न सकौँ त्यो व्यक्ति महानतामा कहलाइन्थ्यो त्यतिखेर। अब ज्ञान नहुँदाखेरि एक आपसमा अप्यायासाइ हुन्थ्यो। एउटाले कति खप्न सकेछ भने त्यहाँभन्दा बढ्ता अर्कोले, एउटाले टाउकाले टेकेर खुट्टा ठडाएर चाहिँ दिनभरि बस्न सक्छ भने अर्को 24 घण्टा बस्दिन्छ, त्यस्तो खाले। तर जुन मुक्तिको मार्ग भन्ने छैन। कसैले पञ्चाग्नि तापेर गर्थे भने कोही पानीमा डुबेर
आचरण गर्थे। बोधिसत्वले हेर्नुभयो सबैको आचरणहरू, यो आचरणले हुन्छ कि एउटा आचरण उहाँले पनि लिनुभयो, अर्काले गरेको देखेर त्यो आचरणले पो हुन्छ कि, त्यसो गर्दा गर्दै 6 वर्ष त बितेर गयो। 6 वर्ष बितेर गयो। त्यो बाटो गल्ती भएको बेलामा, हराएको बेलामा जति नै आचरण गरे तापनि घुमी घुमी त त्यही ठाउँमै हो, त्यहाँबाट कट्न सकिँदैन। त्यस्तै जस्तो बाटो गल्ती भएका व्यक्ति यो पृथ्वीमा घुमी घुमी कहिले नरक, कहिले प्रेत, कहिले पशु, कहिले असुर, कहिले कथा, यही घुमेको घुमे, यो संसारमै घुमेको घुमे, निस्किने जग्गै छैन। छ त 6 वर्षसम्म उहाँलाई बाटो नै थाहा भएन, अलमल्ल हुनुभयो। र अन्तिम अरूको आचरणलाई हेरेर हुँदैन, मान्छे अन्धविश्वास हो। मान्छे के हो? अन्धविश्वास हो। ऊ भन्दा मैले कठोर आचरण गरे भने त्यो भन्दा मैले नाम कमाउँछु भन्नेतिर पनि जान्छन्। मान्छे कतिपय ज्ञान कमाउने भन्दा नाम कमाउनेतिर पनि जान्छन्। जान्छन् कि जान्छन्? जान्छन्। त्यसो हुँदाखेरि उहाँले ती आचरणलाई सम्पूर्णलाई गल्ती देख्नुभयो र अब यसरी हुन्न, म अब अलिकति आहार लिएर बल्ल कुन आचरण गर्ने त्यसरी निर्णय गर्छु भनेर आहार लिन्छु भन्दाखेरि सुजाताले दान गरिएको खिर भोजन लिएर अनि जग्गा खोज्दै कहाँनिर ध्यान बस्दा ठिक हुन्छ भनेर हेर्दै हिँड्नुभएको थियो। त्यही बेलामा कुश आसन कसले दान गर्यो अरे? स्वथीय ब्राह्मणले। भगवानलाई आसनको लागि भनेर के दान गरे? कुश दान गरे। र त्यही भएर अहिले पनि आसन भन्ने बित्तिकै कुश खोज्ने चलन भइरहेछ। हुन त पहिला भगवानलाई आसनको लागि दान गरेका स्वथीय ब्राह्मणले। र पहिला त आसनको लागि भन्दाखेरि 8 मुठी भन्दा यसो फिंजारेर बस्न हुने जति। अहिले आसन कतिवटा चढाउनुहुन्छ? टुकुरो। बस्न पुग्ने चाहिँ चढाउनु पर्छ, आसन नै हो भने चाहिँ योगीहरू। कुश आसन कसले सुरु गरेको? स्वथीय ब्राह्मणले। भगवानलाई जब अर्पण गरे भगवानले पनि अनि त्यो कुशको आसन बनाएर बस्छु भनेर लिएर जानुभयो बोकेर। जानुभयो जब त्यो गयाको बोधि वृक्ष मुनि पुग्दाखेरि यही नै मलाई बस्न योग्य छ। फेरि आफू बस्ने ध्यान बस्ने अन्तिमको बोधि वृक्ष पनि आफूसँग एउटै मुहुर्तमा जन्मेको हुनुपर्छ। एउटै मुहुर्तमा के भएको हुनुपर्छ? एकै दिनमा। सिद्धार्थ कुमारको जन्ममा सँगसँगै त्यो पिपलको बुटो पनि जन्मेको हो। त्यो बेलामा त्यो पिपलको बुटो कति वर्षको भयो? धेरै टाढा नसोच्नुहोस् न, भगवानको त्यतिखेर कति उमेरमा ज्ञान पाउनु भएको भनेपछि त्यो बेलामा त्यो पिपलको वृक्षको उमेर पनि कति भएको थियो? 35 वर्ष। र एउटै मुहुर्तमा जन्मिएको हुँदाखेरि अनि त्यही ठाउँमा नै उहाँले यही ठाउँ नै योग्य छ भनेर जब कुशासन बिछाइदिने बित्तिकै राम्रो अति सुन्दर भइएको पलङको उत्पत्ति भयो। जब त्यो सुवर्ण पलङको उत्पत्ति हुँदाखेरि देवताहरूलाई थाहा भयो आज ज्ञान पाउने दिन हो। आज सधैँको जस्तो लक्षण छैन, यसो घाँस ओछ्याउने बित्तिकै नै अति सुन्दर सुवर्ण आसन उत्पत्ति भयो। देवताहरूलाई थाहा भयो आज ज्ञान पाउनुहुन्छ भनेर। मनुष्यमा त कसैलाई पनि थाहा छैन। पञ्चवर्गी त यिनी ज्ञान पाउनेवाला होइनन् भनेर त्यागेर गइसके। अनि त्यो बेलामा देवताहरूलाई थाहा भएपछि ज्ञान पाउने दिन चाहिँ हामीले सकेको सेवा गर्ने हो, सेवाको पुण्य लिने हो। वयाउच पुण्य। ध्यान भावना आचरण गर्नेलाई वयाउच पुण्य पहिला कसले सुरु गरेको? कहाँबाट सुरु भएको? देवताबाट। इन्द्रले पनि सबैलाई यही मौका हो है, यो मौका नछोडौँ। त्यहाँबाट ब्रह्माजीले पनि थाहा पाए। ब्रह्माजीले पनि थाहा पाएर ब्रह्माजी पनि सेतो छत्र ल्याएर छत्र ओढाएर सेवा गर्न थाले। ब्रह्माजी पनि ध्यान भावना आचरण गर्ने व्यक्तिलाई हामीले पनि सेवा गर्नुपर्छ। वया उच्च भन्ने कुरा मामुली हो त?
वया उच्चा गर्ने को हो? देवता। देवता त्यतिखेर भगवानलाई। र त्यतिखेर कोही देवताहरू वया उच्चा गर्नको लागि ध्यान भावना आचरण गरेको अवस्थामा अलिकति छसरक्क आवाज पनि नभइदियोस् भनेर त्यहाँ हुँदीका किरा भाले मुङ्रा इत्यादि चरा चुरुङ्गे सबै पर हटाइदिए, कतिबाट आवाज नजाओस्, कतिबाट बाधा नपरोस् समाधिमा भनेर। त्यसो हुँदा वया उच्चा गर्नेले पनि मौनम भएर नै वया उच्चा गर्ने पनि थिए कि थिएनन्, छन् कि छैनन्? अहिलेका वया उच्चालाई पनि भन्न पर्यो नि त। मौनम भइदिएको नै आफूलाई पुण्य मिलिरहेको हुन्छ वया उच्चा गर्नेलाई। अहिले ध्यान भावना आचरण गर्नेलाई वया उच्चा हो नि त। यो साधारण गएर कामगुणमा वया उच्चा गरेको हो त। अनि सबै देवताहरू आएका छन् त्यहाँ वया उच्चा सेवा गर्नको लागि। महादेवले थाहा पाए पछिबाट थाहा पाए ए आज त ज्ञान पाउने पो हुन्छन्। अब यी सिद्धार्थ कुमारले ज्ञान पायो भने सबैलाई निर्वाण लिएर जान्छन्, उनलाई त्यताको तराई गरे नि। सबै निर्वाण गयो भने हाम्रो यो परनिमित्त बसवर्ती देवलोक त सुनो हुने भयो, कोही पनि आउँदैनन्। भएका मरेर सक्यो भने आउने नयाँ भनेन भने त सुनो हुने भयो भनेर उनलाई सुनो हुने पीर कसलाई हो? महादेवलाई। सबै निर्वाण गयो भने उनलाई चाहिँ के हुन्छ अरे? सुनो हुन्छ। त्यसो हुँदा मैले ज्ञान पाउन दिन्न भनेर ज्ञान पाउन नदिनको लागि उनलाई सुनो नहुनको लागि आएर बिथलेका हुन्। जब त्यतिखेर चाहिँ ती महादेवले अब म काट्छु र मार्छु हतियार वर्षाएर लौहै सिद्धार्थ कुमारलाई घेराउ गरेका थिए। अहिका देवता ब्रह्माजीहरू त सबै के गरे? भागे होइन, देवतालाई त्यसरी नभनौँ फर्के। देवता देवलोक फर्के, ब्रह्माहरू ब्रह्मलोक फर्के। अब जस्तै कि हाम्रो पहिलाको उखान पनि थियो नि, अनिकालमा के गर्नु? अनिकालमा आयु लामा। र अहिले पनि अब महादेवका सेना सहित आउँदाखेरि अब त्यो हक्कारमा देवताहरूले पनि के गर्नु पर्यो? ज्यान जोगाउनु पर्यो। वया उच्चा काम छोडे एकछिन। अनि एक्लै भगवानले त्यो महादेवलाई त्यहाँ पहिलो विजय प्राप्त गर्नुभयो र अनि महादेव त्यहाँबाट भागेपछि हेरे महादेव छ कि छैन, उसका सिपाहीहरू छैनन्। त्यो बेलामा बल्ल इन्द्रले थाहा पाएर लो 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 जाम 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 भनेर देवताहरू लिएर आइगए। महादेव पनि आत्तिँदै भाग्ने हुँदाखेरि एउटा बेन्जो बाजा छोडेर गएछन् महादेवका गन्धर्वहरूले। गन्धर्व भन्ने जान्नुहुन्छ नि? गन्धर्व भन्ने कस्तालाई भन्छ? यक्ष गन्धर्व किन्नर भन्नुहुन्छ होइन? गन्धर्व भनेको नाचगान गर्नेलाई गन्धर्व भनिन्छ। नाचगान गर्नेलाई के भनिन्छ? नाचगान गर्ने, नाच सिकाउनेहरूलाई के भनिन्छ? गन्धर्व अरे। र त्यतिखेर एउटा बेन्जो बिर्सेर गएछन्। इन्द्र पहिले आइपुगे, इन्द्रले टिपे। अब इन्द्रले पनि आफ्ना गन्धर्वलाई दिन पर्यो नि त। आफूलाई पनि अब नाच हेर्न मन लाग्ने, अप्सराको राम्रो बाजा सुन्न मन लाग्ने। अनि त्यतिखेर ती बाजाका प्रमुख गुरु चाहिँ पञ्चशिख देवता। के देवता? पञ्चशिखा देवता। र पञ्चशिखा भन्नाले शिखा भनेको टुप्पीलाई भन्छ, पञ्च भने पाँचवटा टुप्पी भइएका देवता अरे। कतिवटा अरे? पाँचवटा टुप्पी भइएका। र कस्तो प्रकारले राखेथे भन्ने कुरा मसिने गरी चाहिँ थाहा छैन, तर पञ्चशिखा देवता भन्ने चाहिँ आउँछ, पाँचवटा टुप्पी भएका देवता। अनि त्यो बाजा पनि फेला पारे, धन्न महादेव भागेर बाजा पाइयो, उनीहरू खुसी भयो। तर महादेव भाग्नुभन्दा पहिले को भागेको? र जब त्यो बेलामा बोधि वृक्ष मुनि बसेर उहाँले मनन गर्नुभयो। पहिला उहाँ जन्मिने बित्तिकै जसो 7 वर्षको उमेरमा ध्यान बस्दाखेरि चतुर्थ ध्यान सफल गरिएको उहाँलाई सम्झना आयो र अनि त्यही अनुसारले फेरि उहाँले आनापाना नुसतीबाट सुरु गर्नुभयो। आनापाना सती पठान भन्ने कुरा यो मामुली होइन नि। आनापाना सती पठान भन्ने जो आनापानाबाट सुरु गर्दै गर्दै जानुभयो, श्वास प्रश्वास त्यसलाई हेर्दै
त्यही निमित्तबाट नै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानमा फेरि उतिखेर पुग्नुभयो। अनि त्यसरी ध्यान सफल हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै रात्रिको पहिलो प्रहरमा त एउटा ज्ञान सफल, दोस्रो प्रहरमा अर्को, तेस्रो प्रहरमा सम्मा सम्बुद्ध ज्ञान। पहिलो उहाँले दिव्य चक्षु ज्ञान प्राप्त गर्नुभयो, पहिलो पूर्व निवास नुसति ज्ञान प्राप्त गर्नुभयो, दोस्रो दिव्य चक्षु ज्ञान प्राप्त गर्नुभयो, तेस्रो आसव खय ज्ञान प्राप्त गर्नुभयो। पूर्व निवास नुसति ज्ञान भन्ने बुझ्नुहुन्छ नि? पूर्व भनेको पूर्व, निवास भनेको बसिएको, पूर्वमा भएको, नुसति त्यसलाई सम्झेर ध्यान दृष्टिले देख्ने ज्ञानलाई त्यसलाई पूर्व निवास नुसति ज्ञान हो। त बुद्धमा प्राप्त हुने पूर्व निवास नुसति ज्ञान भनेको चाहिँ एक प्राणीको सुरुक अन्तिम टाकटुकै जान्ने ज्ञानलाई भनिएको। अर्को दिव्य चक्षु ज्ञान, अर्को के ज्ञान हो? सुनिन्छ यतिको? योगीहरू सुनिन्छ कि सुनिन्न? सुनिन्न नि? सुनिन्न भने एकछिन समयलाई नोक्सान हुन नदिउँ, एकछिन ध्यान गर्नुहोस् तपाईँ पलेटी मारेर। अहिले भन्दै त गर्छु र योगीहरू यो आवाज चाहिँ सुनिन्छ, ध्यान गर्नुको अल्छीले त होइन होला नि। अघि सुन्नेको थिएन, ध्यान बस्न भन्दाखेरि चाहिँ सुनिन्छ भन्ने आवाज आयो नि त। के ज्ञान अरे? पूर्व निवास नुसति ज्ञान, पूर्व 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 जन्म सबै देख्ने ज्ञान। अर्को दिव्य चक्षु ज्ञान, के ज्ञान हो? दिव्य चक्षु ज्ञान भनेको अहिले वर्तमानमा के भइरहेछ सबै देख्ने। अहिले यहाँबाट बसी बसी देवलोक ब्रह्मलोक चक्रवाल देख्ने ज्ञान भगवानको। दिव्य चक्षुले सम्पूर्ण जति मसिनो चिज पनि देख्न सक्ने ज्ञान, दिव्य चक्षु ज्ञान। अनि जब बिहान उज्यालो हुने बेलामा आसव खय ज्ञान, के ज्ञान हो? आसव खय ज्ञान भनेको बुझ्नुहुन्छ नि? आसव खय ज्ञान भनेको के हो? आसव खय ज्ञान भनेको अरहन्त ज्ञान। के ज्ञान हो? कामाश्रव, भवाश्रव, दीक्षाश्रव, अविद्या आश्रव, 4 आश्रव क्षय हो। त ज्ञान उत्पत्ति हुने बित्तिकै 4 आश्रव क्षय भयो। आफ्ना आश्रव पनि क्षय भएर अरूका आश्रव क्षय हुने मार्ग पनि सबैलाई बुझाउन सक्ने र कसरी उपदेश गर्ने भन्ने ज्ञान त्यतिखेर सम्पूर्ण खुलेर आयो। जब त्यो ज्ञान खुलेपछि उहाँले केलाई मनन गर्नुभयो भन्दाखेरि यो प्रतीत्य समुत्पातलाई। केलाई मनन गर्नुभयो? संसारको सुरुक र संसारको अन्तिमलाई। अविद्या पचया संखार, संखार पचया विज्ञान, विज्ञान पचया नाम रूप, नाम रूप पचया सलायतन। यसरी अनि पटिलोम पनि अविद्याय द्वैव अशेष वैराग निरोधा संखार निरोधो, संखार निरोधा विज्ञान निरोधो, विज्ञान निरोधा नाम रूप निरोधो। त्यसरी गर्दै कसरी सुरु कसरी आएको छ, कसरी निप्दै जान्छ भन्ने त्यसलाई बारम्बार मनन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यतिखेर सब अन्युत ज्ञान खुलेर आयो। सब सम्पूर्ण सब भनेपछि केही पनि बाँकी रहेन। सबै सब भनेपछि के हो? सबैलाई छर्लङ्ग देख्ने ज्ञान। संसारमा कति चिज छ? अनगन्ती हो। त्यो अनगन्ती सबैलाई छर्लङ्ग देख्ने ज्ञान। अनि फेरि सब न्यूत ज्ञान, ती सबै सम्पूर्ण मध्यमा पनि एउटाको पनि सुरुकदेखि अन्तिमसम्म, अर्काको पनि सुरुकदेखि अन्तिमसम्म, अर्काको पनि सुरुकदेखि अन्तिमसम्म फेरि सब सब सम्पूर्णलाई पनि देख्ने, सम्पूर्णको एक एक गरी एउटाको पनि सुरुक अन्तिम सम्पूर्ण देख्ने ज्ञानलाई सर्वन्युत ज्ञान। के ज्ञान हो?
सपनयुक्त ज्ञान प्राप्त गर्नुभयो। सपनयुक्त ज्ञान प्राप्त गरेदेखिबाट उहाँले संसारलाई ज्ञानले सबै छर्लङ्ग देखे छर्लङ्गै देखिरहनु भयो। कुन व्यक्ति कस्तो बाटो आएको हो, कस्तो आशय लिएर आएको छ, अनुतय कस्तो छ, त्यसको इन्द्रिय कस्तो छ, ज्ञान पाउन सक्ने क्षमता छ कि छैन, कि या पारमी भागी मात्रै हो कि अझै कति लामो संसारसम्म जान्छ, कहिले ज्ञान पाउँछ, कुन उपदेशले ज्ञान पाउँछ, कुन उपदेशले पारमी बन्छ, हो त्यो पनि सम्पूर्ण देख्नुहुन्थ्यो। त्यसो हुँदा भगवानले बोलेको एउटो बाणी बहुत किम्मतिला बाणी मात्रै छन्। भगवानका एउटा बाणी, एउटा उपदेश धेरै कल्याणकारी उपदेश मात्रै छन्। मफतका बोली कोही पनि बोल्नु भएको छैन। भगवानले लोकमा 6 प्रकारका बोली बोले तापनि भगवानले सही, सत्य, कल्याण हुने यति मात्रै बोल्नुहुन्छ। त्यहाँभन्दा फाल्टु भगवानले बोल्नुहुन्न। सही वचन, सत्य वचन, कल्याण हुने वचन मात्रै बोल्नुहुन्छ। बसी बिहालो यसो समय टार्ने बोली भगवानले बोल्नुहुन्छ। बसी बिहालो भएर समय टार्ने बोली बोल्नुहुन्छ। बसी बिहालो यसो समय टार्ने अप्यन्त्य बोली योगीहरूले बोल्नुहुन्छ कि बोल्नुहुन्न? सुनिन्छ अहिले? यता योगीहरू सुनिन्छ? खै सुनिन्छ त भन्नुहुन्छ। तमुले दिएको जवाब सुन्न मलाई अप्ठ्यारो परिरहेको छ। र यिनी खिड्की पनि बन्द गरिदिनुहोस् त। बसी बिहालो अत्यन्त बोलीहरू बोल्न तमुहरूले बोल्नुहुन्छ कि बोल्नुहुन्न? अहिले योगी भएको बेलामा बोल्नुहुन्छ कि बोल्नुहुन्न? नबोल्नु होला नि। भगवानले अत्यन्त बोली भने भगवानमा छैन। अत्यन्त बोली छ त? किन छैन? भगवानमा अप्यम भने नै, भगवानमा प्रेम नै भन्ने छ त? अप्यम नै नहुँदाखेरि अप्यम के पनि चाहियो? योगीहरूमा चाहिँ अप्यम छ कि छैन? अप्यम भएकोले गर्दा के चाहिन्छ? तर हामीमा अप्यम हुँदाखेरि अप्यम के बोलेको काम चाहिँ नभन्नु होला नि। या शिविर भोलि चाहिँ शिविरको नियमले नै बस्नुपर्छ। र भगवानका एउटा बाणी प्राणीहरूको लागि कल्याण बाणी मात्रै छन्। बुद्धो लोके समुपन्नो हिताय सब प्राणिनां, धम्मो लोके समुपन्नो सुखाय सब प्राणिनां, संघो लोके समुपन्नो पुण्यक्षेत्रम अनुत्तरम। बुद्धो सम्मा सम्बुद्ध भगवान लोके लोकमा सब प्राणिनां सम्पूर्ण प्राणीहरूको लागि हिताय लौकिक लोकोत्तर दुवै हित कल्याणको लागि समुपन्नो राम्रो प्रकारले मनुष्य लोकमा उत्पत्ति हुनुभयो। भगवान उत्पत्ति हुनुभएको प्राणीहरूको के को लागि? भगवानका उपदेशित धर्महरू प्राणीहरूलाई सुख सम्पत्ति, सुख निर्वाण पुर्याउनको लागि। अहिले सुख सम्पत्ति परिपूर्ण दिलाउने, सुख निर्वाण पुर्याउने, निर्वाण सुखसम्म पुर्याउने अर्को हो कि धर्मले हो? धर्मले हो। यिनी धर्म नै भगवानका उपदेशहरू। त्यसो हुँदा एउटा उपदेश यो त अति हल्का छ भनेर नभन्नु होला। भगवानका बाणी हल्का बाणी एउटै पनि छैन। छन् त? भगवानका बाणी हल्का बाणी एउटै पनि छैन। र योगीहरू विचार गर्नुहोस् कि आफ्नो यो स्वास्थ्यमा अहिले अब रोग 96 रोग भनिन्छ कि भनिन्न? रोग कति प्रकारका अरे? 96 रोग छन् भने औषधि पनि कति छन्?
रोगको उपचार गर्ने औषधि पनि कति छन्? 96 मात्रै। अझ धेरै छन्। औषधि अझै धेरै निकाल्न परेछ। कसैलाई थोरैले भेट्ने नि अलिकति मिलिग्राम कम्तीले भेट्छ भने कसैलाई अलिकति मिलिग्राम धेरै भएको चाहिन्छ कि चाहिन्न? अनि अहिले जति छन् औषधि, यो औषधि त हल्का छ भन्ने औषधि छैनन्। बुझ्नुभयो नि? अहिले मामुली कुरा एउटा पारासिटामोल भने सबैले जानेको पारासिटामोललाई हेरौँ। पारासिटामोल भने त सबैलाई थाहा छ कि छैन? पारासिटामोल आफै गएर लिएर पनि खान सक्नुहुन्छ र सबैलाई थाहा छ। तर त्यो पारासिटामोल हल्का छ त? साँच्चै ज्यान टाउको दुखेको छ भने पारासिटामोलले ठिक पारिदिइहाल्छ भने दुखेको इत्यादि अकाइ खेलाई पारासिटामोल नभई हुन्छ त? पारासिटामोल नभई हुँदैन। र उसको जग्गामा ती दबाईहरू किम्मत छन्। तर अब पारासिटामोल अकाइ खेलाई हुन्छ भने मलेरिया भएकालाई पारासिटामोलले हुन्छ त? मलेरिया अनुसारको औषधि चाहियो कि चाहिएन? अब के रोग छ, कस्तो औषधि चाहिन्छ? हो त्यो भगवानले तपाईँ हामीमा पनि अहिले क्लेशका रोगहरू छन्। क्लेशका रोगहरू छन्। यिनी रोगका मूल यिनी चाहिँ लोभ, दोष, मोह। अब आफूले सम्पूर्ण यो क्लेशको रोगबाट मुक्ति हुनको लागि इलाज नगरी भयो त? अब जस्तै दबाई दिँदाखेरि पनि डाक्टरले 81 कडा दबाई दिएर पनि हुँदैन। उसको शरीरले कति खप्न सक्छ त्यही अनुसारले दिन पर्यो। शरीरमा ताकत कति छ र कति खप्न सक्छ, खप्न सक्ने मात्रै दिन पर्यो। खप्न नसक्ने दबाई दिने भने उल्टै खतरनाक हुन्छ कि हुन्न? उसको ताकत कति छ र कति मिलिग्रामको दिने भने ठिक्क हुन्छ। हो त्यस्तै जस्तो हो भगवानले पनि उसको बुझ्ने क्षमता कति छ, उसको क्षमता अनुसारले धर्म दिनुहुन्छ। बुझ्ने क्षमता जति छ त्यही अनुसारले। बुझ्ने क्षमता उसको अब दान समान मात्रै बुझ्ने क्षमता छ, विपसना बुझ्दैन भने त्यो व्यक्तिलाई दान अनुमोदन देशना मात्रै गरिदिनुहुन्छ, दानको बारेमा मात्रै। सील समान बुझ्नेलाई सीलको बारेमा, समाधि समान बुझ्नेलाई समाधि, पारमी तेजिला भएका सिधै निर्माण जान सक्नेलाई 81 4 आर्य सत्य पनि बुझाइदिनुहुन्छ भगवानले। कति बुझ्ने क्षमता छ त्यही अनुसारले उहाँले दिनुहुन्छ। आफ्नो क्षमता अनुसारका उपदेशहरू सबै किम्मतिला छन् कि छैनन्? मफतमा बोलिएका एउटै बाणी पनि भगवानका बुद्धो वचन हो दोषो नाम नथी। अरे भगवानका बाणी त्यति किम्मतिला बाणी छन् र अहिले तिनी किम्मतिला बाणी तपाईँ हामीले सुन्न पाउनु पर्ने योगीहरू यो पनि बहुतै भाग्यले मात्रै पाइन्छ। धर्म श्रवण गरेको पुण्य नै 9 महाकल्प समान फलदायक छ भन्ने छ। 9 महाकल्प समान। र धर्म श्रवण गरेको पुण्य नै 9 महाकल्प भनेपछि धर्म आचरण गरेको पुण्य त निर्वाण सम्मको किम्मत छ। कहाँसम्मको किम्मत छ? निर्वाण सम्मको किम्मत छ। त्यसो हो त आज 4 दिन त भयो, योगीहरू कसैमा हुन्छ होला, खै समाधि पनि राम्रो भएको छैन। पिर नगर्नुहोस्, नोक्सान भएको चाहिँ छैन। कोसिस त गर्नुभएको छैन। कोसिस नगरिकन अपिएमपीए समय बिताउनेलाई त म भन्न सक्दिनँ। साँच्चै कोसिस गर्नुभएको छ, कोसिस गर्दा गर्दै पनि हुन सकेको छैन, समाज राम्रो भएको छैन भने चाहिँ पिर नगर्नुहोस्। कोसिस गर्ने व्यक्तिमा सर्वप्रथम वरिया मार्ग मिलिरहेको छ। के मार्ग मिलेछ? अहिले मार्ग सबै कति अरे? अघि त्यो 8 मार्गबाट यसो सुरु गरेको हाँगा धेरै लामो भयो। बुझ्नुभयो नि? हाँगा लामो भयो। अब यहाँ पानी पनि पर्दैछ योपालि। अलिकति वृद्ध योगीहरू पनि धेरै हुनुहुन्छ र परमार्थ देशना 81 गर्ने भने त मलाई बुझ्न गाह्रो पर्छ। त्यसो हो त अहिले अब परमार्थमा नजाँदै
योगीहरूलाई वृद्धहरूले पनि बुझ्न सक्ने गरे अलिकति जात कथा मिलाएर लगेको यतिको त बुझ्नुहुन्छ नि। किन भन्दा तपाईँ हामी हराइरहेका व्यक्ति हौं। अब बाटो 81 हराएका व्यक्तिलाई बाटो यता हो भन्ने भने पनि त्यतिखेर आफ्ना अब मेसै लिएर भएको बेलामा हो कि होइन भन्ने हुन्छ। बिस्तारै बिस्तारै अलिकति होसमा ल्याएर बल्ल बाटो बताउन पर्छ, होसमा ल्याएर। र अहिले भगवानका एउटा वाणी पनि किम्मत छन् भन्ने कुराबाट लिएर भगवानले यो अष्टाङ्गिक मार्ग बताउनु भएकोमा, अष्टाङ्गिक मार्गमा एउटा मार्ग आचरण गरियो भने एउटा अनुसारको किम्मत योगीहरूलाई मिलिसक्यो। जस्तै ध्यान बस्दाखेरि कोसिस त गर्नुहुन्छ नि योगीहरू, कोसिस गर्नुहुन्छ कि गर्नुहुन्न? बस्दाखेरि घुँडा ठडाउने होइन। र योगीहरू कोसिस गर्नुहुन्छ नि, कोसिस गर्नुहुन्छ भने उरिया मार्ग मिलिरहेको छ, सम्मा वायम पनि भनिन्छ। र उरिया मार्ग चित्तबाट यो मनलाई कतै जान नदिकन मैले यतिमै राख्न कोसिस गर्छु भनेर त्यहाँ कोसिस गरिरहेको उरिया मार्ग छ। अनि यो कोसिस कहाँको लागि गरिएको कोसिस भन्दा निर्वाणको लागि। कहाँको लागि? निर्वाणको खातिर गरिएको कोसिस भएको हुनाले त्यो उरिय पारमी बनेको हुन्छ। उरिय पारमी मामुली होइन नि, नोक्सान छैन नि। योगीहरू बुझ्नुभयो? यो उरिय के भएको हुन्छ? अनि उरिय मार्ग हुँदा हुँदै योगीहरू होस पनि गर्नुभएको छ कि छैन? होस गर्नुभएको छ कि छैन? श्वास बाहिर निस्किँदा पनि होस गर्नुभएको छ, श्वास भित्र पस्यो होसले हेर्नुभएको छ, श्वास बाहिर निस्क्यो होसले हेर्नुभएको छ, भित्र पस्यो होसले हेर्नुभएको छ। होस गर्दा गर्दा ट्यामट्याममा फुत्किन्छ नि त्यो त। अब आफ्नो भर्खर समाधि भर्खर अभ्यास गर्दै गरिएको 81 गाडेको ममती जस्तो अटल त हुन्न नि, हुन्छ त? अटल हुने हो भने पनि एकै खेपमै अरहन्त हुनुहुन्थ्यो नि त। अब फुत्किन्छ नि मन त, चारपट्टि पनि दगुर्छ। दगुर्छ कि दगुर्दैन? दगुर्छ, सबैको नै दगुर्छ। मेरो मात्रै हो कि भन्न पर्दैन, अरूको पनि दगुर्छ। र कसै कसैको मेरो त यो पाल त बसेदेखिबाट समाधि पुरा राम्रो भयो भने पनि बिचबिचमा त दगुरेको हुन्छ। पिर नगर्नु। र सम्मा सती पनि भइरहेको छ। के भएको छ? सती मार्ग। हुरिय मार्ग एउटा, सती मार्ग एउटा। जम्मै कतिवटा पुग्नु पर्छ अरे? जम्मै कतिवटा पुग्नु पर्छ? 8 वटा। कतिवटा हो? 8 वटा मार्गमा योगीहरू यतिखेर ध्यान बसेको बेलामा योगीहरू शील पालन गर्नुभएको छ कि छैन? नचाहिँदो बोल्नुभएको छ? के बोल्नु भएको छ? नचाहिँदो बोल्नु भएको छैन। के बोली पनि बोल्नु भएको छैन। कसैलाई ढाट्ने छल्ने पनि बोल्नु भएको छैन। चुक्ली लाउने काम पनि गर्नु भएको छैन। टन्टा झगडा पनि, एकजनालाई कराउने अराउने पनि। भनेदेखि बोलीमा कसुर छैन भने सम्मा वाचा भइरहेको छ। बोलीमा कसुर नभएपछि सम्मा वाचा। अनि राम्रो काम मात्रै गरिरहनु भएको छ, ध्यान भावना। राम्रो ध्यान भावना मात्रै गर्नुभएको छ भने यतिखेर मच्छरले आएर टोक्यो भने प्याट्ट मार्ने गर्नुहुन्छ? मार्नुहुन्न नि। र आफ्नो असामा पुग्दाखेरि मच्छर आएर बस्यो भने मार्नुहुन्छ? मार्नुहुन्न। चोरी काम पनि गर्नुहुन्न, व्याभिचार काम पनि। भनेदेखि राम्रो काम गर्नुभएको छ। राम्रो काम गर्नुभएको छ, सम्मा कमानको। अनि यतिखेर योगीहरू व्यापार पनि हिँड्नु भएको छैन नि ध्यानमा। ध्यानमा व्यापार हिँड्नु भएको छ? कहिले ध्यान बसेर ठाउँमा पत्थर बिक्री त गर्नुभएको छैन होला नि? गर्नुभएको छैन नि? राम्रो ध्यान भावना आचरण गरेर दानी दाताहरूको श्रद्धाको दानलाई आफूले राम्रो ध्यान भावना आचरण गरेर ग्रहण गर्नुभएको हुँदाखेरि यो पनि सम्मा आजीव। के हो? शील मार्ग कतिवटा? 3टा।
यिनी तीनटा मार्ग योगीहरूमा छन् कि छैनन् अहिले? तीनटा मार्गशीलका। अनि राम्रो कोसिस पनि छ, राम्रो कोसिस सम्मावायमा राम्रो होस पनि गर्नुभएको छ कि छैन? सम्मा सती मार्ग पनि योगीहरूमा भइरहेकै छ भने कतिवटा मार्ग भइसके? कतिवटा मार्ग? 5वटा मार्ग भने अहिले निर्माणको बाटोमा सिधा ठुलो मूल बाटोमा पुग्नको लागि कतिवटा मार्ग हो? अहिले कतिवटा आइसक्नु भयो? कतिवटा मार्गमा पुगिन्छ? 8वटा भनेपछि अब कतिवटा रहे? भने योगीहरू हिम्मत हार्ने कुरा छ? हिम्मत नहार्नु। र अनि फेरि सम्मा समाधि नम्बर 3मा सम्मा राम्रो समाधि एकाग्रता ध्यान बस्दाखेरि अब बसे पछि नभए पनि कोही कोही बेलामा त समाधि योगी राम्रो हुन्छ कि हुन्न? कोही कोही बेलामा राम्रो समाधि भएको बेला पनि हुन्छ, कोही कोही बेलामा अलिअलि मन खलबलिने पनि हुन्छ, कोही बेलामा समाधि पनि राम्रो भएको हुन्छ। किन? यतिखेर अभ्यास गर्दै गरिएको समय हो। के गरेको समय हो? अनि राम्रो समाधि भएका योगीहरूमा राम्रो समाधि भएको बेलामा सम्मा समाधि पनि भयो कि भएन? कतिवटा मार्ग भए? योगीहरूमा कतिवटा मार्ग भए? अहिले यो सम्मा दिट्ठी, सम्मा संकल्प, यतापट्टि सिल मार्गमा सम्मा वाचा, सम्मा कमन्त, सम्मा आजीव सिलका 3टा, समाधिका सम्मा वायमा, सम्मा सती, सम्मा समाधि समाधिका 3टा, प्रज्ञाका चाहिँ सम्मा दिट्ठी, सम्मा संकल्प, यिनी चाहिँ प्रज्ञाका। अब हो यो प्रज्ञा भन्ने चाहिँ एउटा धार जस्तो हो। प्रज्ञा चाहिँ के हो? अहिले जस्तै एउटा बुटो काट्नु छ भने दाउले त काट्न पर्यो, दाउले काट्न पर्यो। जुन बुटो काट्ने त बुटामा हान्दाखेरि, रुखलाई हान्दाखेरि काट्ने चाहिँ केले काट्छ भन्दा धारले। बिँडले काट्छ, बिँडले काट्छ त, अनि माथिपट्टिकाले पनि काट्छ त। जुन बुटो काटिने चाहिँ केले गर्दा काटेको हुन्छ? धारले। तर त्यो धारले मात्रै गएर काट्न त सक्दैन। सिङ्गे दाउ पनि बिँड भएको भने राम्रो चाहियो कि चाहिएन? दाउ पनि चाहियो। समातेर हान्ने व्यक्ति पनि दाउ पनि छ, समातेर हान्ने व्यक्ति पनि छ भने बल्ल धारले गएर काट्छ, नभए यत्तिकै धारले काट्न सक्दैन। त्यस्तै यो प्रज्ञा चाहिँ धार जस्तो हो। यो चाहिँ बुटो काट्ने होइन, क्लेश काट्ने। के हो? क्लेश काट्ने। अहिले अब सिल समाधि अहिले काट्ने व्यक्ति दाउ र काट्ने व्यक्ति जस्ता सिल समाधि। अब काट्ने जुन हो त्यसले धारले काट्छ। यो चाहिँ प्रज्ञा मार्ग हो। यो प्रज्ञा मार्ग चाहिँ योगीहरू सिल समाधि जतिको सजिलो त छैन, किन? यो चाहिँ परमार्थमा जान्छ। यो चाहिँ परमार्थलाई केलाएर जान्छ। सिल समाधि यो चाहिँ प्रज्ञप्तिकै आधारबाट गएको हुन्छ। के को आधारबाट? सिल समाधि के को आधारबाट गएको हुन्छ? प्रज्ञा चाहिँ परमार्थको आधारबाट जान्छ। त्यसो हुँदा यो सिल समाधि नभई पनि प्रज्ञामा गएर हुँदैन। तर सिल समाधि र यो प्रज्ञा चाहिँ फरक छ। सिल अब कुनै प्राणी नमार्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु इत्यादि, यहाँ सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु, राम्रो जीविका गर्नु, यो अरू हो कि सिल हो? सिल एउटा गृह निर्वाहको लागि पनि सबैलाई आवश्यक पर्ने सिल, यो प्रज्ञप्तिकै आधारमा छ। समाधि पनि श्वास बाहिर जान्छ, त्यसलाई कोसिस गरौँ, होस राखेर हेरौँ, त्यसमा एकाग्रता भयो। श्वास भित्र पस्छ, त्यसमा पनि कोसिस गरौँ, होस गरेर हेरौँ, त्यसमा एकाग्रता भयो। श्वास प्रश्वासमै एकाग्रता भइरहेको भने अरू हो कि समाधि हो? समाधि। अहिले यो श्वास प्रश्वास भन्ने पनि अरू हो कि प्रज्ञप्ति हो? हो। यो प्रज्ञप्तिमा चाहिँ प्रज्ञप्तिलाई चाहिँ यसलाई के भन्छ भन्दाखेरि
आरमण भन्छ। के भन्छ? परमार्थलाई चाहिँ लक्षण भन्छ। परमार्थलाई चाहिँ के भन्छ? लक्षण भन्छ। योगीहरू बुझ्नुभयो? प्रज्ञप्तिलाई चाहिँ के भन्छ? प्रज्ञप्तिलाई चाहिँ आरमण भन्छ। परमार्थलाई चाहिँ लक्षण भन्छ। के भन्छ? आरमणोप ध्यान, लक्षणोप ध्यान। ध्यान दुई प्रकारका। कति प्रकारका? आरमणोप ध्यान एक प्रकारको, लक्षणोप ध्यान एक प्रकारको। अहिले यो समाधि आरमणको आडमा हुन्छ। अहिले यो आरमणको आडमा एकाग्रता हुने ध्यानलाई आरमणोप ध्यान भनिन्छ। अहिले लक्षणमा एकाग्रता भएर हेर्ने ध्यानलाई यसलाई लक्षणोप ध्यान भनिन्छ। लक्षणलाई जान्ने चाहिँ प्रज्ञाले, आरमणलाई जान्ने समाधिले। योगीहरू बुझ्नुभयो भने? आरमणलाई जान्ने केले? लक्षणलाई जान्ने। अब तमोलाई समाधि र विपसना छुट्याइदिन थाले है। अब हुन त आज 81 त अलि अप्ठ्यारै पर्छ। भन त मेसैसँग भन्दै जान्छु। मैले यो अघि भन्न खोजेको अष्टाङ्गिक मार्गलाई भन्न खोज्दाखेरि यता तानिएर आएको। र योगीहरू नोक्सान छैन भन्नेबाट सुरु गरेको। अहिले अब समाधि राम्रो भइसकेको छैन भने पनि नोक्सान चाहिँ छैन, पिर नगर्नुहोस्। किन नोक्सान छैन भन्दाखेरि काम लगाउनु भएको छ नि त शरीरलाई। किन हो? शरीरलाई काम लगाउनु भएको छ कि छैन? अहिले कुन ठाउँमा काम लगाउनु भएको छ भन्दा निर्वाण जाने बाटोमा। कुन ठाउँमा काम लगाउनु भएको छ? भाते काममा काम लगाउनु भएको हो? नोकरी काममा काम लगाउनु भएको हो? भाते काम नोकरी काम हो त? योगीहरू नोकरी काम भन्ने कुरा अर्कै सोच्नु होला। नोकरी काम भनेको घर परिवारको नोकर। कसको नोकर? है म त नोकरी काम गर्दिनँ नभन्नुहोस्। पहिलो नोकर यही शरीरको नोकर गर्न परिरहेको छ। अहिले दुख्यो, खुट्टा पसार्दैन भने पनि पसार्दिन पर्यो कि परेन? आज त साह्रै दुख्यो, ठुन्सुए बाबा पनि लगाइदिन खुट्टामा भन्यो भने पनि के गरिदिनु पर्यो? यो शरीरको नोकर नगरी हुन्छ त? जाडो भयो, अलिकति न्याना लुगा लगाइदियो भन्यो भने, गर्मी भयो ताता लुगा खोल्दै भन्यो भने, यो शरीरको पनि नोकर गर्न परेछ, परिवारको पनि। त्यही भएर कसैले भन्नुहुन्छ अब त यो उमेर भइसक्यो, अब चाहिँ सधैँ ध्यान बस्न कोसिस गर्नुहोस् न, शिविर भएपछि नै शिविर चढ्नुहोस् भनेको। हुन त हो, गर्न सके त बहुत राम्रो, तर घरमा म नहुने भने हुँदैन। घरमा कसो हो? हुँदैन। एउटा पाएको मान्छे नहुने भने हुँदैन। सबै लथालिङ्ग छ, कसैले जानेर गर्दैनन्। त्यसो त मैले नै नगर्दिकिन हुन्न भनेपछि नोकर हो कि होइन? त्यो आफ्नो पछि लाग्छ त? आफ्नो काम हो त? कसको काम हो? अरूको। कसको हो? अरूको काम। त्यही भएर अरूको काम र आफ्नो कामलाई पनि छुट्याएर जान्नु। को बाई अलाउने भौसाई अलौ मगौसे हारले छुट्याएर जान्नु अरे। अहिले हो यो ध्यान भावना आचरण गरेको त कसको काम हो? यो चाहिँ सिधै निर्वाण जाने काम हो नि त, दुःखबाट पार पाउने काम। र दुःखबाट पार पाउने काम भनेपछि अहिले यो शरीरलाई कुन ठाउँमा काम लगाउनु भएको छ? नोकरीमा लगाउनु भएको छ कि भाते काममा लगाउनु भएको छ कि निर्माणमा? त्यही भएर हाम्रा मेङ्गौसेहरूले ना हम दासो भटो तुयम ना हम पोषे मिदाने तम तम एव पोषन्तो चिरम संसारे संसारे अहम। अहम म भन्ने यो शरीर जो छु, अहम म भन्ने यो व्यक्ति जो छु, तम तै शरीरको दास हो। जन्मै पछि म दास नोकर भएर आए। तम यही शरीरबाट भइएका छोरा छोरी पत्नी परिवार आदिहरूको
दासो नोकर कमारो गरेर आएको थिए जन्मे पछि अरे जन्मे पछि दासी भएर दासो भएर दास भएर आए अरे बुझ्नुभयो नि शरीरको दास पत्नीको दास छोराछोरीको दास नाति नातिनाको दास अनि उसलाई के पुगेन त्यतै पनि गर्दिन पर्यो के परेन उनीहरूको काम होला जस्तो दासी भएर उनीहरूको दासी भएर काम गरो गरो त्यही दासी भएर गरेको अकुशलले नरक झरो राम्रो जग्गा पनि पुगेन त्यही दासी भएर काम गुणमा यो क्लेशमा भुलेर फेरि त्यसैबाट अकुशल भएर फेरि अपाय दुर्गति गर्नु र यसरी दासी भएर आएका संसारमा संसारिम जन्म मृत्यु हुँदै घुमेको अवस्थामा चिरम धेरै काल धेरै समयदेखि नै तम शरीरम तै शरीरको परिवारहरूको सबैको दासो दासी भएर आए नोकर भएर आए दास भएर आए अधुना अहिले अब यो समयदेखि नै अहम म तम तै शरीरको न दास अब नोकर म गर्दिन अब म नोकर होइन है अब अरे शरीरलाई भन्नुको शरीरलाई कसलाई हो ना हम दासो भटो तुक्ष्यम ना हम जस्तै दासो नोकर पनि म होइन अब यो शरीरको भटो बिना तलबको रोजीकार व्यक्ति पनि म होइन ना हम पोसे मिदानितम इदानी अहिले यो यतिखेरको यो समयदेखि नै तम शरीरम तै शरीरलाई अब मैले नपोसे मि खोजी खोजी रोजी रोजी केही पनि पूरा गर्दिन्न अब आँखाले पनि अनेक प्रकारका दृश्यहरू खोजी गर्ने कानले अनेक प्रकारका शब्द आरमण खोजी गर्ने नाकले अनेक प्रकारका गन्ध आरमणहरू जिब्राले स्वादिष्ट आरमणहरू र कायको फर्व आरमण अहिले यो शरीरमा स्वार्थीले जे तानिन्छ त्यही म अब पूरा गर्न सक्दिन अब म तेरो दास होइन अरे शरीरलाई कसलाई हो शरीरलाई अब म तेरो दास होइन आँखालाई यो हेर्ने इच्छा भयो पाउँदैनस् अब जुन असली चिज हो जुन परमार्थ धर्म त्यो हेर्नुपर्छ र कानलाई अब त्यो गीत उदीमा अब भयो तान्दिन धर्मको बाणीमा मात्रै अब चाहिँ आफूले भनेको मान्नुपर्छ आजसम्म त म त शरीरले भनेको मानेर संसारमा फसेर आए बिना तलबको दास भएर आए अरे अब चाहिँ म दास हुन्न अब चाहिँ म कसो अरे ना हम दासो भटो तुषम ना हम पोसे मिदानितम इदानी अहिलेको यो समयदेखि नै अहम मैले तम शरीरम त शरीरलाई नपोसे मि खोजी खोजी रोजी रोजी अब मैले पोस्ने छैन ना हम दासो भटो तुयम ना हम पोसे मिदानितम तम येव पोसेन्तो चिरम संसारे संसारिम अहम मैले संसारे यो संसारमा संसारिम जन्म मृत्युको यो संसारमा घुमेको अवस्थामा संसारिम कहिले मनुष्य कहिले पशु कहिले प्रेत कहिले देवलो कहिले नरक अनेक प्रकारले घुमेको यो संसारी फान्दामा तम शरीरम तै शरीरलाई नै चिरम धेरै समयदेखि नै पोसेन्तो पालन पोषण गर्दै आए तर अबदेखि चाहिँ मैले भनेको मान्नुपर्छ शरीरलाई ठिकमा ल्याउनु भएको नि आजसम्म त म मानेर आए जे भन्छ त्यही मानेर आए अब चाहिँ मैले भनेको चाहिँ मान्नुपर्छ अब म दासी हुन्न अब म दासबाट अलग भए मेङ्गो स्याहार लेख्नु भएको गाथा र तपाईँहरूलाई पनि सम्झिँदाखेरि कस्तो लाग्छ म पनि अब दास गर्दिनँ जस्तो लाग्छ कि अझै त दास नगरे हुन्न दासी नभई हुन्न जस्तो लाग्छ कि अब गर्दिनँ जस्तो लाग्छ त्यसो आँखाका पछि पनि लाग्नुहुन्न अब भएका टाटा जति खोल्न पर्यो के गर्नु पर्यो अरे र नत्र भने तानिहाल्छ नि त अबदेखि म दासी हुन्न अब चाहिँ मैले भनेको चाहिँ मान्नुपर्छ अब यो शरीर एकछिनको गाँरे गरेको शरीर हो राम्रो ठाउँमा काम गजाएर राम्रो जति टकटुके लिएर मात्रै अब बुझाउँछु यमराजलाई अब चाहिँ
मैले नराम्रो काम गर्दिन, राम्रो सम्पत्ति धेरै जम्मा गरेर मात्रै बुझाउँछु यो शरीरबाट। यत्तिकै चाहिँ बुझाउन सक्दिन, यत्तिकै चाहिँ बुझाउन। यो शरीरलाई आफूले भनेको बाटोमा डोराउने, आफूले भनेको बाटोमा हिँडाउने, आफ्नो बाटोमा टेकाएर अनि त्यसभित्रबाट राम्रो जाते सम्पूर्ण लिइसकेपछि बल्ल यो शरीरलाई बिसाउनेतिर जाने योगीहरू। कतातिर जाने? बिसाउने अरे। अरहन्तहरूले अन्तिममा शरीर बिसाएर जानुहुन्छ। पृथक जनले यता मर्ने बित्तिकै फेरि अर्को जन्म सुरु भइहाल्छ। सुरु हुन्छ कि हुन्न? र त्यो बिसाउनको लागि अहिले अष्टाङ्गिक मार्गबाट जानुपर्छ। अष्टाङ्गिक मार्गबाट जान परेकोमा अहिले कतिवटा मार्ग भनिसक्यो? 6 वटा। यति त योगीहरू पुरा भयो होइन? अब कतिवटा रहे? 2टा हो। यी 2टा मार्ग चाहिँ यिनी प्रज्ञाका हुन्। हो, यो प्रज्ञा चाहिँ लक्षण उपध्यानबाट जानुपर्छ। यता समाधि चाहिँ आरमण उपध्यानबाट जान्छ। आरमण उपध्यान लक्षण उपध्यान भनेको योगीहरू कतिपयलाई शङ्का होला। आयोमा टिचिरे भएको आरमण उपध्यान, पिन्या आयोमा टिरे भएकोलाई आरमण उपध्यान बुझ्नुभयो नि? प्रज्ञप्ति आरमणमा एकाग्रता भएकोलाई आरमण उपध्यान। बन्ने बिग्रिने स्वभावमा गएर एकाग्रता भएर हेरेकालाई लक्षण उपध्यान। बन्ने बिग्रिने स्वभावमा, बन्ने बिग्रिने यो अनित्य लक्षण, दुःख लक्षण, अनात्म लक्षण हो। त्यो स्वभावमा एकाग्रता भएर हेरेको ध्यानलाई चाहिँ लक्षण उपध्यान। के ध्यान हो? हो, यो लक्षण उपध्यान चाहिँ यो प्रज्ञाले। प्रज्ञा आएको छैन समाधिसम्म चाहिँ आरमण उपध्यान। जस्तै श्वास बाहिर निस्किन्छ, श्वास भने यो प्रज्ञप्ति आरमण हो। भित्र पस्छ प्रज्ञप्ति आरमण, श्वास बाहिर निस्किन्छ भित्र पस्छ प्रज्ञप्ति आरमण। त्यसबाट अनित्य दुःख अनात्मा भएको स्वभावलाई हेरेर एकाग्रता भएको चाहिँ लक्षण ध्यान। के ध्यान हो? तपाईँ हामी आरमण उपध्यानबाट लक्षण उपध्यानमा पुग्न पर्छ र बल्ल सही बाटोमा टेकिन्छौँ। हो त लक्षण ध्यान। यसलाई चाहिँ विपස්සना समाधि पनि भनिन्छ। त्यसलाई चाहिँ अब दिन प्रतिदिन हो यो प्रज्ञा मार्गलाई चाहिँ अलिअलि अलिकति भनेर मात्रै बुझ्न गाह्रो पर्छ। यसलाई चाहिँ विशेष गरी भन्दै जानुपर्छ। आज चाहिँ समय पुरा भएकोले गर्दा आजलाई यतिमै समाप्त गरौँ। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ र आजका एक दिनभरिका दान गर्ने दानीदाता हुनुहुन्छ स्वर्गीय ज्ञान भन्तेलाई उद्देश्य राखी भन्तेजीहरू र धर्ममित्रहरूबाट उहाँको अस्तिको कार्यबाट बचेका पैसाबाट पनि उहाँको नाममा फेरि 1 महिना पूरा भएको उपलक्ष्यलाई दान गरिँदैछ भने, साथै स्वर्गीय पिता दिलबहादुरलाई उद्देश्य राखी 1 महिना पूरा भइएको उद्देश्यमा श्रीमान कृष्ण श्रीमती पार्वती ओली परिवारबाट पनि दान भएको छ र सबैले दानीदातामाथि मित्र राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टी शङ्खा यो निसो भन्नु। 53 दशा होमको विपස්සना ध्यान शिविर आज कति दिन भयो? कति बारको? 53, 53 या 50 दिन जसरी भन्दा पनि। र अहिले बेलुकाको देशजानको समय भइरहेको छ। देशजाना आरम्भ हुनभन्दा अगाडि दानीदाताको दानको कुशल पुण्यलाई साधुकार गरौँ। र आज जो दिवा भोजन, अरुण भोजन, दिवा भोजन एक दिनभरिको दान भइरहेको जो छ हो त्यो आजको दान गर्ने दानीदाता यहाँ धेरैजना हुनुहुन्छ र सबैको मैले यहाँ एक एक गरी यहाँ दान र नामलाई यहाँ सुनाउँदछु। सानु माया USA अधिकारीबाट 50,000 ज्याट, सानु रिता फुकेटबाट 50,000, कुमार सन्ध्या भट्टराई टाछिलैबाट 30,000, सन्दीप हेमा देवी परिवार टाछिलैबाट 10,000, विक्रम पौड्याल परिवार टाछिलैबाट 15,000, रामभाइ मनु कटवा टाछिलैबाट 10,000 र यता फेरि अहिले अब बोलाउने चाहिँ बाट पैसाबाट यमुना देवी आचार्य छिङमाईबाट 500 बाट, रिनापन्थीबाट आफ्नो मौफो जम्मा गरेर
छिङमाईबाट उनले पनि 500 बात सानै पुच्चे छिन्, उनलाई दिएको मौकोबाट जम्मा गरेर दान गरे कि अरे। र कोही कोही छन् त स्कुलले खर्च दिएकोबाट अलिअलि जम्मा गर्दै गर्दै दान गर्ने व्यक्ति हुन्छन् कि हुन्नन्? त्यस्तै साना बालबालिकालाई मातापिताले अलिकति बाटो देखाइदियो भने सानैदेखि नै दान गर्ने यो पुण्यको संस्कारहरू बसाल्दिने पनि हुन्छन्। अहिले ती सानै पुच्ची मौको जम्मा गर्दै दान गरे कि अरे 500 बात। अम्मिका तङ्गे छेने मातिरा टाचिलैबाट 500 बात। कान्छी बुढाथोकी बैंकबाट 500 बात। फुलमाया सुवेदी टाचिलैबाट 150 बात। अमृत टाचिलैबाट 14,000 चाट। ढनानलै टाचिलैबाट 3,000। साप्यामौको लागि साप्यामौ गाठा उडान त ठौ गरे। कान्छी भाइ माई माचीबाट 500 बात। मोहन गंगा माझी परिवार मेसाईबाट 200 बात। राधिका घिमिरे बैंकबाट 200 बात। कुन्तीमाया परिवार बैंकबाट 200 बात। लीलादेवी अधिकारी बैंकबाट 100 बात। माया र पुष्पा भट्टराई बैंकबाट 300 बात। यो सबै बर्मा पैसाबाट मेमाङबाट 2 लाख चाट भएको छ र त्यसको लागि आज एक दिनको दानको लागि 1,50,000 साथै बत्तीको लागि 25,000 र बीचमा अलि यो शिविर नआउँदै बीचमा अरुण भजन दान भएको थियो त्यतिखेर 25,000 र सबै आज दिनभरिको दान गर्ने दानी दाताहरूको नामावली यस प्रकारले बुझिदिएर साधुकार गर्नुपर्छ। अहिले साधुकार गर्नभन्दा अगाडि फेरि अक्षय कोषका दानी दाताहरू पनि अहिले यहाँ म भन्दछु र बैंकबाट नै लक्ष्मी अहिले लक्ष्मी भूषाल उहाँका दिदी बहिनी परिवारबाट अहिले यो 7औं महिनाको अक्षय कोष दान 50,000। तारा भट्टराई बैंकबाट तारा भट्टराईहरूका ग्रुपबाट अहिले यो 7औं महिनाको उहाँहरूबाट 1 लाख 4। यमुनी भट्टराई कसमोईबाट यमुनी भट्टराईका ग्रुपहरूबाट अहिले 7औं महिनाको लागि 1,50,000 चाट। माला बैंकबाट माला ग्रुपबाट अहिले यो 7औं महिनाको लागि 1,60,000 साथै कुमारी चमला गाई ग्रुपबाट बैंकबाट नै 50,000 यो चाहिँ अहिले यो 7औं महिनाको आएको र यसमा अहिले तारापट्टि साथै यमुनापट्टि दानमा दाने दाताहरू थपिएका नामावाली छन् र त्यो नामावाली चाहिँ म आज यहाँ ल्याएको छैन र त्यसलाई भोलि फेरि तिनी नामावाली साधुकार गराउँछु। र अहिले यो दाने दाताहरूले यो थाइल्यान्डबाट कसैले फुकेटबाट कसैले बैंकबाट कसैले कसमोईबाट अहिले यहाँ ध्यान शिविर निरन्तर चलिरहोस्, आजीवन चलिरहोस्। ध्यान शिविर चल्नको लागि कुनै दानी दाताको कमजोरताबाट शिविर रोकिन नपरोस् भनेर उहाँहरूले यस प्रकारले दान गर्दै आउनु भएको छ। परदेखिबाट नै निरन्तर दान गरिरहनु भएको छ। र साथै संघ र योगी आवासको लागि दानी दाता हुनुहुन्छ फुकेटबाट सुमी पाण्डे फुकेटबाट 1,50,000। जमुना फुकेटबाट 50,000। जमुना के थने हो जमुना पाण्डे 50,000 र थाइल्यान्ड धर्ममित्रहरूबाट 1,50,000। अहिले यो थाइल्यान्ड धर्ममित्र भन्दाखेरि अहिले यो फुकेटबाट अहिले ध्यान शिविरको लागि उहाँहरूले दान पठाइसक्नु भएको छ र एक दिनको उहाँहरूको ग्रुपबाट दान गर्दै पनि अनि दान गरिसकेर यहाँ रहेका पैसा 1,50,000 रहन्छन् र यो चाहिँ अहिले यहाँ योगी आवासको लागि भनेर यसलाई चाहिँ यता प्रयोग गरिँदैछ। र अहिले फुकेटको दान भोलि भन्ने थियो, भोलि फेरि अर्का दानी दाता थपिँदाखेरि उहाँहरूको सर्दै कहाँ पुग्छ त्यो चाहिँ थाहा भएको छैन। र फुकेटबाट आइएको दान मध्येमा
फेरि यहाँबाट अहिले फुकेटबाट आएर ध्यान बस्नुभएको योगीहरू शान्ति बुढाथोकी साथै रिना कार्की उहाँहरूले पनि हामी पनि त्यसैमा मिसेर नै दान गर्छौं भन्दै हुनुहुन्छ। त्यो दान चाहिँ म आज होइन, त्यसलाई चाहिँ साधुकार भोलि गराउनु पर्यो। दिनौ गर्न छ नि त होइन योगीहरू। साधुकार आज गरेको आजको पुण्य, भोलि गरेको भोलिको पुण्य, दिनौ साधुकार गर्दै जाने। र विशेष आज चाहिँ दानीदाताहरू र दानीदाताको नामावली अहिले यहाँ सुने जतिको कुशल पुण्यलाई सबैले नै खुसीको साथमा 3 चोटि साधुकार गर्नुहोस्। र अब देशना आरम्भ गरौं। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक बदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै र आज हिजकै देशनाको आधार लिएर नै आज अलिकति अगाडि बढाउँदै जान्छु। भने हिजोको देशना कहाँ पुगेको छ भन्ने कुरा सम्झिनु भएको छ? कहाँ पुगेछ? कहाँ रे? कुरो बुझे जस्तो छ वयावसाले चाहिँ। योगीले त कोनी टुङ्गाएको ठाउँको सम्झिने भने चाहिँ भइहाल्छ भन्दैले कहाँ टुङ्गेको छ भनेर सोध्नु हो भने चाहिँ जवाब दिन सजिलो हुन्छ। योगीहरू त्यसरी नै सम्झिनु भएको हो कि सबै नै सम्झिनु भएको छ? र अष्टाङ्गिक मार्ग मध्यमा हिजो कुन मार्गमा पुगेको छ? प्रज्ञा मार्ग। सम्मादिठी, सम्मा संकल्प। शील मार्गका 3टा, समाधि मार्गका 3टा, प्रज्ञा मार्गका 2टा, जम्मै जोड्दा होइन 8 मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। र के भनिन्छ? आर्य अष्टाङ्गिक मार्ग। लोकमा हेर्दाखेरि निचोटमा हेर्ने भने मान्छे 2टा मार्गमा छन्। निचोटमा हेर्ने भने कतिवटा? लोकमा 2टा मार्गमा हिँडिरहेका छन्। एउटो कामगुणको मार्गमा, एउटो आफूलाई दुःख कष्ट दिने मार्गमा। हो यति 2टा मार्गमा छन्। अनुपादो बुद्धो अनत्त लखनानी न पन्यायति। बुद्ध उत्पत्ति नहुने भने यिनी लक्षणहरू देख्न जान्न सकिँदैन। र शासन बाहिर मध्यम मार्ग नजान्दाखेरि कोही कामगुणतिर डुबेका हुन्छन्, कोही आफूलाई दुःख कष्ट दिनेतिर लागेका हुन्छन्। मध्यम मार्ग नभएको हुँदाखेरि शासन बाहिर निर्वाण जाने व्यक्ति कोही पनि छैन। वही शासन बाहिर कुनै समयमा कहिले कता प्रत्येक बुद्धहरू हुनुहुन्छ। प्रत्येक बुद्ध शासन बाहिरमा उहाँहरू आफै आचरण गरेर ज्ञान प्राप्त गरेर परिनिर्वाण हुने। तर उहाँहरूले धर्म देशना गर्नुहुन्न। धर्म देशना नगर्दाखेरि उहाँहरूको शासन भन्ने हुँदैन। शासन भन्ने योगीहरू शासन भन्ने बुझ्नुहुन्छ नि। शासन भन्ने अहिले उपदेशलाई बुझ्नुपर्छ है। शासन भन्ने भरे फेरि राजनैतिकपट्टि गएर राज शासन त्यता जानु होला। र शासन भन्ने उपदेश कसको उपदेश त भन्दा भगवानको उपदेश। उपदेशलाई के भनिन्छ? शासन भनिन्छ। र शासन भन्ने हाम्रो नेपालीको भनाइमा राजनैतिक कानुनहरूलाई पनि शासन कुन पालको शासनमा कस्तो थियो भन्ने तिनी कुराहरू पनि आउँछन्। र त्यसो हुँदा अहिले यो ठाउँमा चाहिँ शासन भनेको भगवानको उपदेशलाई शासन। र प्रत्येक बुद्ध त उत्पत्ति हुनुहुन्छ शासन बाहिर। शासन बाहिर भनेको भगवानको उपदेश नभइएको समयलाई शासन बाहिरको समय भनिन्छ।
भगवानको उपदेश नभएको समय के हो? शासन बाहिर। भगवानको उपदेश नभएको समय भनेपछि अहिले जस्तै कि भगवान बुद्धलाई मान्ने व्यक्ति छन् कि छैनन्? अहिले भगवान बुद्धलाई मान्ने व्यक्ति, गौतम बुद्ध भगवानलाई मान्ने व्यक्ति कहिलेबाट सुरु भयो भन्दा आजभन्दा 2500 वर्ष अगाडिबाट सुरु भएको। आजभन्दा 2600 वर्षमा मान्थे, भगवान बुद्धलाई मान्थे, तर आफ्नो तौर तरिकाले मान्ने त थिए कि थिएनन्? थिए। त्यतिखेर पनि भगवान भनेर मान्ने त थिए, तर भगवान बुद्ध उत्पत्ति नभए तापनि अरूलाई मान्ने चलन त थियो। अरूलाई मान्ने चलन थियो। राजा शुद्धोधनहरूले पनि खोजी गर्थे मार्ग। राजा शुद्धोधनहरूको पालामा पनि अब काल देवल आदि ऋषिहरूलाई मान्ने चलन थियो, तर बुद्ध उत्पत्ति हुनुभएको थिएन। जब सिद्धार्थ कुमारले पनि कहीँ यो छुटकारा हुने, दुःखबाट पार हुने गुरु कतै पाइन्छ कि भनेर खोजी त गर्नुभएको हो। त्यो समयमा पनि जम्मू द्वीपमा अब भगवान भनेर मान्दै गरेका त धेरै थिए कि थिएनन्? कति थियो होला? अब देवता मात्रै कति हुन्? 33 कोटी। मान्ने चलन त थियो कि थिएन? तर उहाँले गुरु खोज्नुभयो, छुटकारा हुने मार्ग खोज्नुभयो। छुटकारा हुने मार्ग खोज्दाखेरि यो हो मार्ग भनेर बुझाउने कोही पनि थिएनन्। किन? बुद्ध उत्पत्ति नहुँदाखेरि मार्ग बुझाउने व्यक्ति कोही पनि पाउँदैनन्, अनि बुझ्ने व्यक्ति पनि कोही पनि छैनन्। बुझ्ने व्यक्ति पनि छैनन्, बुझाउने व्यक्ति पनि। र त्यतिखेर भगवान उत्पत्ति हुनुभन्दा अलिकति अगाडि प्रत्येक बुद्ध हुनुहुन्थ्यो। 2 बुद्ध एकैचोटि उत्पत्ति हुन्न, प्रत्येक बुद्ध परिणिमा हुनुभयो। उहाँले उपदेश नगर्नु भएकोले गर्दा शासन छैन। अहिले सिद्धार्थ कुमार गुरु खोज्दाखेरि साँच्चै जान्ने गुरु छैनन्। जाने झैँ गर्ने गुरु त जाने झैँ गर्ने गुरु छन्। हाम्रो मार्गमा सही हो, हाम्रा भगवान सही हुन्, हाम्रो धर्म सही हो भन्ने त प्रशस्तै छन्। छन् नभनौँ, प्रशस्तै थिए। प्रशस्त के हो? थिए। भरे छन् भन्ने तमोको मन फेरि गडबड हुन्छ नि त। सिद्धार्थ कुमारको खोजी हो नि। कसको खोजी हो? हाम्रोमा छ, हाम्रा भगवान सही हुन्, हाम्रा भगवान शक्तिशाली हुन्, हाम्रा भगवान त्रिकालदर्शी हुन्, हाम्रा भगवान अजमरी हुन् भन्ने त थिए। पहिला पनि थिए कि थिएनन्? साँच्चै खोजी गर्दाखेरि त सबै ढाँटेका पो होइछन्। किन? उनीहरू पनि फस्से, अरूलाई पनि फसाउन कोसिस गरिरहेका छन्, आफै पनि फसिरहेका छन्। खोज्नुभयो सारा कतै नमिल्दाखेरि अनि दुःख र चर्या पनि गर्नुभयो। त्यसरी नहुँदाखेरि अन्तिममा उहाँले भेट्नुभएको मध्यम मार्ग। अन्तिममा भेट्नुभएको के मार्ग? त्यतिखेर उहाँले खोजी गर्दाखेरि मान्छे संसारमा सम्पूर्णको निचोटमा हेर्दाखेरि त भगवानले 2 प्रकारका रहेछन्। कति प्रकारका? एक प्रकारका कामेषु काम सुखलिक अनुयोगो हिनो गमो पोथुजनिको अनरियो अनथ संहितो। एक प्रकारका यो चायम कामेषु काम सुखलिक अनुयोगो। अनि पानी पिउन मन लाग्यो भने चाहिँ त्यसो गर्दैन पर्यो नि त। एउटा चाहिँ यो चायम अत्त किल मथानुयोगो दुखो अनरियो अनथ संहितो। 2 प्रकारका। एक प्रकारका व्यक्ति सुख त खोजेका छन्, यिनले पनि सुख खोजेका हुन्, यताकाले पनि सुख खोजेका हुन्। सुख त अब सबैलाई चाहिएको त छ नि, चाहिएको छ कि छैन? सुख त सबैलाई चाहिएको छ, आनन्द सबैलाई चाहिएको छ। मलाई सुख चाहिन्न, मलाई दुःख भए पनि हुन्छ भन्ने छन् कोही? सबैलाई सुख चाहिएको छ कि छैन? दुःखदेखि सबै डराउँछन् कि डराउन्नन्?
सुख चाहिएको छ। यिनी दुई प्रकारका व्यक्तिले नै खोजी चाहिँ गरेका छन्, तर खोजी गराई मिल्दैन। एक प्रकारका व्यक्ति पञ्चकाम गुणबाट खोजी गरेका छन् सुख। यो चायम कामेषु काम सुख लिकन योगो, यो यस प्रकारका अयम यस प्रकारका व्यक्तिहरू कामेषु पञ्चकाम गुणहरूमा, कति प्रकारका पञ्चकाम गुणहरूमा, रूप शब्द गन्ध रस स्पर्श भन्ने पञ्चकाम गुणहरूमा काम इच्छा गर्दै सुख त्यसैमा आनन्द मग्न हुँदै अल्लिक झनमन्द झन तानिँदै आसक्ति हुँदै अनुयुगो त्यही काम गुण प्राप्तिको लागि झन बल गरिरहनेछन्। एक प्रकारका व्यक्ति बुझ्नुभयो नि? कति प्रकारका अरे? कामेषु पञ्चकाम गुणहरूमा काम सुख, के सुख? काम सुख अल्लिक अनि अनुयोग हो। र काम सुख अल्लिक अनुयोग हो। जस्तै कि तमहरूलाई उपमाले भन्ने भन्दा सजिलै बुझ्नुहुन्छ। विद्वान व्यक्तिहरूलाई धेरै भन्न त पर्दैन, अलिकति उपमा दिने भने बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? रूप शब्द गन्ध रस स्पर्श यिनी पाँचवटा के हुन्? कामगुण। कामगुण भनेको त बुझ्नुहुन्छ नि? कामगौँ भन्ने बुझ्नुहुन्छ? कामगुण भनेको के हो? मैले कतिवटा सोधिनँ नि त। कामगुण भनेको चाहिँ के हो भनेर सोधेको। कामगौँ भनेको उसको गौँ तटी के छ भन्दाखेरि कामा किले त फिजे तटे तटी छ अरे। काम क्लेश उत्पत्ति गराउने शक्ति छ। उसको गुण उसको शक्ति भनेको उसको लक्षण कस्तो छ भन्दा काम क्लेश जगाइदिन्छ। काम भने इच्छा, तृष्णा मुछिएको इच्छा। के मुछिएको? उसको गुण कस्तो छ भन्दाखेरि इच्छा जगाइदिने गुण छ। काम क्लेश इच्छा जगाइदिने गुण छ। इच्छा क्लेश जगाइदिन्छ। जस्तै रूपले अहिले अब रूपमा हेर्ने भनेदेखि रूपमा हेर्ने भनेदेखि अहिले यिनी आँखाले सबै ग्रहण गर्ने यही रूप हो। आँखाले ग्रहण गर्ने के हो? आँखाले ग्रहण गर्ने रूप हो भने योगीहरू आँखालाई कतै नलगेकन आँखा बन्द गरेर मात्रै दिनभरि बस्ने भने तपाईलाई सुख लाग्छ कि दुःख लाग्छ? आँखा चारपट्टि हेर्न पाएदेखि हेर्ने इच्छा हुन्छ कि हुन्न? हो त्यो आँखाले चारपट्टि हेरेर आँखाले देख्ने दृश्यबाट आनन्द लिनेलाई यसलाई रूप काम गुण भनिन्छ। आँखाले देख्ने दृश्यलाई हेरेर आनन्द लिने छन् कि छैनन्? छन् नि। पृथक जन्ममा मात्र नभइकन यो काम क्लेश निभाउने अनागामीले मात्र निभाउन सकेका हुन्छन्। काम क्लेश कसले निभाएका हुन्छन्? काम तणा अनागामीमा निभेको हुन्छ। र अनागामी नहुन्जेलसम्म त काम तणा छ कि छैन? अहिले जस्तै कि यिनी आँखाले मन परेको दृश्य देख्न पाएदेखि भुलिन्छौँ कि भुलिन्नौँ? मन परेको दृश्य देख्न पाएदेखि भुलिन्छन् कि भुलिन्नौँ? मन परेको भिडियो हेर्न पाइयो भने के गरिन्छ? मन परेको भिडियो हेरेको नै कसले हो? आँखाले। देखेको के हो? रूप आरमण। अनि त्यो रूपमा हेर्दाखेरि आनन्द हुन्छ कि हुन्न? आँखाबाट इच्छा गरेर आँखाबाट तानिएर त्यो रूपमा तानिएर रूपमा इच्छा भएर त्यही रूपमा गएर एकाग्रता भएर त्यही रूपलाई इच्छा गर्दै तान्दै त्यसैमा मग्न भइरहेकोलाई यसलाई रूप काम गुण भनिन्छ। के भनिन्छ? हो त्यो रूप काम गुणमा काम सुख लिएको, इच्छाबाट सुख लिएको। जस्तै हेर्न मनलाई हेरेर आनन्द लिएको, हेरेर सुख लिएको। अब जस्तै आफूलाई मन परेको हेर्न पाइएको छ र मन परेको हेरिराखेको छ भने योगीहरू समय बितेर गएको पनि थाहा हुँदैन। आनन्द हुन्छ कि हुन्न? सुख हुन्छ कि हुन्न? काम सुख। के सुख?
यो चायम कामेसु मैले एउटा रूपको भनेपछि अरू सबै त्यही अनुसारले जान्नु होला। शब्दको, गन्धको, रसको, स्पर्शको। रूप, शब्द, गन्ध, रस, स्पर्श यिनी काम क्लेश जगाउने भइएको हुनाले यिनलाई काम गुण भनिन्छ। के भनिन्छ? काम रूपको उसको गौताटी के छ भन्दा इच्छा क्लेश जगाउने ताटी छ हो, त्यो उसको गौताटीलाई काम गुण भनिन्छ। बुझ्नु भयो नि? त्यस्तै शब्दको, गन्धको, रस, स्पर्श यिनी पाँचवटालाई पञ्चकाम गुण के भनिन्छ? यो चायम कामेसु काम सुखले अनुयोगो अयम यस प्रकारको यो जुन व्यक्ति कामेसु पञ्च काम गुणहरूमा पञ्च काम गुण रूप, शब्द, गन्ध, रस, स्पर्श आदि गरेका पञ्च काम गुणहरूमा काम इच्छा जगाउँदै तानिँदै काम सुख त्यसैमा सुख लिँदै त्यसैमा मग्न हुँदै त्यसैमा अल्लिक झनभन्दा झन तानिँदै आसक्ति हुँदै अनुयुगो आफ्नो त्यसलाई प्राप्तिको लागि झन झन बल गर्ने व्यक्ति अरे। जस्तै पहिला घरमा टिभी छैन, भिडियो छैन, आफ्नो घरमा छैन भने के गर्नुपर्छ? अर्काका घर गएर हेर्नुपर्छ कि पर्दैन? पर्छ। आफ्नो घरमा सलाउ टाटा हालिएको छैन भने हेर्न मन लाग्दाखेरि कहाँ जानुपर्छ? अर्काको घरमा। र त्यस दिन बत्ती आएन भने कस्तो हुन्छ? बत्ती आएन भने मन खलबलिन्छ कि खलबलिन्न? अझ फुटबल छ भने त बिहारको मिजे पनि दिनुपर्छ। यहाँ उपासकहरू भन्दैछ आज मिसिन लानु पर्यो र किन न आज के को प्रेमिया लिग हो कि के लिग म जान्दिनँ, त्यो चाहिँ तिनी छ अरे। र बत्ती त आइरहेछ त्यही पनि निभिहाल्छ के भने तराई नि त निभिहाल्छ के भन्ने? त्यो कसको लागि हो? आँखाहरूलाई। यो चायम कामेसु आफ्नो घरमा छैन भने के गर्न पर्यो? अर्कामा गएर हेरो हेरो अर्कामा हेर्दा हेर्दै मन तान्यो। अनि तानिएपछि अर्कामा हेर्न भन्दा भरे अब आफूलाई चाहिएको नखोल्दैलान्। आफ्नो जबरजस्तीले यस्तो खोल भन्न पनि भएन। एउटा त घरमै ल्याउन पाएदेखि हुन्छ कि हुन्न? अनुयोग हो। त्यसैलाई प्राप्तिको लागि झन झन बल गर्ने हुन्छन् अरे। किन भन्दा आनन्द खोजेका। के खोजेका? आनन्द खोजेका, सुख खोजेका। र त्यस्तो खाले आनन्द सुख खोज्ने व्यक्ति, त्यही आनन्दको बाटोमै हिँडेर जाने व्यक्ति, त्यही बाटोमा बगेको व्यक्ति कस्तो व्यक्ति हो त त्यो भन्दा हिनो गम्मो पोथुजनीको अनरियो अनथ संहितो भगवानले त्यो व्यक्तिलाई हिनो हिनो भनेको कस्तालाई भन्छ भन्दाखेरि दिन